हुन्छ, तपाईँ सबैजनालाई स्वागत छ। जय मसीह अनि नमस्ते। आजदेखि हुन गइरहेको यो 3 दिनको बाइबल सेमिनारमा धेरै महत्त्वपूर्ण समयहरू त्यागेर तपाईँ आउनु भएको छ। मलाई आशा छ तपाईहरूले पनि ध्यान दिएर यो वचनलाई सुनेर सत्य परमेश्वर को हुनुहुन्छ, मेरो जीवनको उद्देश्य के हो, म मरेपछि कहाँ जानुपर्छ, यो कुरा आज अनि अन्तिम यो आइतबारको दिनसम्म सुनेर बुझ्नुहुन्छ भन्ने आशा गरेको छु। आज अलिकति लामो समय भएको कारणले गर्दा निन्द्रा लाग्न सक्छ अनि कतिजनाले बस्ने बानी नभएको कारणले गर्दाखेरि दिक्क पनि लाग्न सक्छ। सुरुमा अनुरोध गर्न चाहन्छु तपाईले धैर्य गरेर वचन सुनिदिनुहोस्। हामी आजको पहिलो कक्षा प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस् म प्रार्थना गर्नेछु। प्रेम र अनुग्रह दयाले भरिपूर्ण हुनुहुने परमेश्वर पिताज्यू, यो सुन्दर अवसर मौका दिनुभयो, तपाईलाई धन्यवाद चढाउँछु। आजदेखि यो सुरु भएको बाइबल सेमिनारमा तपाईँ पवित्र आत्माज्यूले नै यहाँ सुन्नेहरूको हृदयलाई खोलिदिनुहोस्। वचन प्रचार गर्ने र सुन्ने बीचमा पवित्र आत्माज्यूले मध्यस्थ गरिदिनुहोस्। प्रभुज्यू, आज कति व्यक्तिहरू छन् जो तपाईँ परमेश्वरलाई नचिनेर प्रभु शरीरको मृत्युपछि नरकमा जानुपर्ने व्यक्तिहरू, ती सबै आत्माहरूलाई टिट्याएर एकजना पनि आत्मा नष्ट नहुने गरी उद्धार लिन सक्न यो सेमिनारद्वारा सहयोग गरिदिनुहोस्। आजको कक्षामा पनि परमेश्वरज्यूले नै सहायता गरिदिनुहोस् र सबै सुन्ने दाजुभाइ दिदीबहिनीहरूलाई ध्यानपूर्वक सुन्नका लागि प्रभुज्यूले नै सहायता गरिदिनुहोस्। प्रभु, यो पहिलो कक्षामा हुने प्रभुज्यू वचनका सबै समयहरूलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछौँ। हामीलाई प्रेम गरी उद्धार गर्नुहुने प्रभुको नाउँमा धन्यवाद सहितको प्रार्थना चढाउँछौँ। आमेन। स्क्रिनमा तपाईँले देख्दै हुनुहुन्छ। आज हामी यी विषयहरूलाई लिएर अध्ययन गर्नेछौँ। पहिलो कक्षामा चाहिँ सबैभन्दा पहिला चाहिँ हामी जीवनको विषयमा छोटकरीमा अध्ययन गर्छौँ। त्यसपछि आत्माको विषयमा, परमेश्वरको विषयमा, सृष्टि र बाइबलको विषयमा। हामी मानिस भएर जन्मेपछि यो जीवनको बारेमा राम्रोसँग नबुझेसम्म म किन यस संसारमा जन्मेको हो, म के को लागि जन्मेको हो, म किन जिउँदैछु, त्यसपछि मरेपछि अर्को जीवन छ कि छैन, यस विषयमा हामीले राम्रोसँग बुझेका छैनौँ भने जीवन संसारमा जन्मियो, यत्तिकै एक दिन मर्छौँ पनि। तर यो जीवनको विषयमा राम्रोसँग हामीले विचार गर्ने हृदय बनाएका छौँ अथवा हामीले बुझेका छौँ भने जीवन के हो यसको मूल्य मान्यता पनि हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा हामी आजको कक्षामा सुरुमा चाहिँ जीवन के हो यसको विषयमा हामी अध्ययन गर्नेछौँ। आजको पहिलो वचन भजन सङ्ग्रह 90 अध्यायको 10 पदलाई म पढिदिनेछु, तपाईँले स्क्रिनमा हेर्नुहोस्। भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 10 पद। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। शरीरको जीवन हामी एकचोटि जन्मेका थियौँ, कतिजना अहिले जवान अवस्थामा छौँ, कतिजना बिस्तारै वयस्क अनि एक दिन वृद्ध अवस्थामा पनि पुग्नेछौँ। यो वचनले भने जस्तै नै हाम्रो जीवनको अवधि चाहिँ छोटो छ। हाम्रो जीवन चाहिँ यो वचन भने जस्तै कष्ट र शोकमा बित्छ। तपाईहरूले कुन आशा लिएर यस संसारमा जिउँदै हुनुहुन्छ? मेरो विचारमा चाहिँ हामी सबैलाई चाहेको चाहिँ खुसी हो। तपाईहरू सबैजना दिनदिनै रुएर दुःख पीडामा जिउने मन त छैन नि, होइन र? सबैजनालाई खुसी जिउने मन छ, सबैजनालाई हाँसी खुसी जिउने मन छ। तर पनि जीवन चाहिँ बाइबलले भन्दछ कष्ट र शोकमा बित्छ। यो शरीरको जीवन हो। हामी यस संसारमा जन्मेको दिनदेखि नमरेसम्म हाम्रो जीवन चाहिँ यसरी नै बित्ने हो। तर सबैजनालाई बिहान उठेदेखि बेलुकीसम्म खुसी हुनका लागि धेरै परिश्रम गर्छौँ, धेरै कामहरू गर्छौँ, धेरै अध्ययन गर्छौँ, विभिन्न क्रियाकलापहरू गर्छौँ। तर यस संसारमा शरीरको जीवनमा वास्तवमा खुसी भन्ने कुरा चाहिँ छैन। हाम्रो जीवन, शरीरको जीवन वास्तवमा छोटो छ, तर यो छोटो जीवन भए पनि भजन सङ्ग्रह 90:10 मा भने जस्तै नै कष्ट र शोकमा बित्छ। कष्ट भनेको चाहिँ दुःख हो, होइन र? हामीलाई मन पर्दैन वास्तवमा यसरी जीवन जिउनका लागि, तर बाध्य छौँ। त्यसैले गर्दा यो शरीरको जीवन चाहिँ हामी जति चाहे पनि केही खुसी छ, तर जीवनमा सबैभन्दा बढी चाहिँ धेरै दुःख र कष्ट नै छ।
एकचोटि यो कुरालाई पनि हामी ध्यान दियौँ। मानिसले आफ्नो जीवनको सुरुवात यस संसारमा रोएर गर्ने हो, होइन र? तपाईहरु जन्मिँदाखेरि रुनु भयो कि थियो कि थिएन, याद छ कि छैन? तपाईहरु याद नभए पनि हरेक बालक जन्मिँदाखेरि रुन्छ नै, होइन र? रुन्छ। त्यसपछि मानिसले आफ्नो जीवनको अन्त्य पनि रोएर गर्ने हो। यदि यस्तो हो भने जीवन चाहिँ सुरुमा रुने र अन्तिमको रुने, सुरुको रुने र अन्तिमको रुने, यो बीचको समयलाई हामी जीवन भन्छौँ, शरीरको जीवन। यो वैज्ञानिकहरूले बालकहरू जन्मिँदाखेरि किन रुन्छन् यसको विषयमा अध्ययन गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। बालक आमा गर्भमा हुँदाखेरि तातो ठाउँमा बसेको हुन्छ, आफ्नो सास आफूले फेर्नु पर्दैन, खानुपर्ने खाना पनि आफ्नो आमाबाट उसले खान्छ। तर जब बालक जन्मन्छ तब वातावरण परिवर्तन हुन्छ। ऊ जन्मेको ठाउँ चिसो छ गर्भमा भएको ठाउँभन्दा, उसले अब सास आफै फेर्नुपर्छ, खाना पनि आफै खानुपर्छ। त्यसैले गर्दा बालक यी कारणले गर्दा पनि रुन्छन्। बाइबल अनुसार हेऱ्यौँ भने हामी यसरी पनि विचार गर्न सक्छौँ, अब यो मानिसको जीवन चाहिँ दुःख र कष्ट छ। भविष्यको जीवनलाई हेर्दाखेरि हाँस्नु मन छैन, रुनु छ वास्तवमा। त्यसैले गर्दा मान्छे संसारमा जन्मिँदाखेरि रुन्छ र मर्ने बेलामा मलाई त आज मेरो अन्तिम दिन हो, मलाई धेरै खुसी छ, आउनुहोस् हामी आज सँगै पार्टी गरेर म पनि मर्छु भनेर कोही संसारमा यस्तो मान्छे छ? छैन नि, होइन र? रुँदै मर्नुपर्छ। मान्छेले रिस उठेको बेला म मर्न मन लाग्यो, म मर्न चाहन्छु भन्छ, तर वास्तवमा त्यो अवस्था आउँदाखेरि ऊ रुँदै नै मर्नुपर्छ। ऊ खुसी भएर कहिले पनि मर्दैन, हाँस्दै। त्यसैले गर्दा यो दुईटा समय, जन्मिँदा र मर्दा र बीचमा पनि संसारमा फेरि रुने र हाँस्ने नै छ संसार चाहिँ। यदि यो संसारको जीवनलाई मात्र तपाईँ र मैले ध्यान दिने हो भने यस संसारमा जिउनु वास्तवमा तपाईँ र मेरो लागि व्यर्थ छ, जन्मिनु पनि व्यर्थ छ, होइन र? यहाँ सबैभन्दा महत्त्वपूर्ण समय कुन चाहिँ हो? कतिजनालाई लाग्छ यो भूतकाल हो, यसलाई बितेको समय पनि भन्छौँ, कतिजनालाई यो वर्तमान समय हो लाग्ला, कतिजनालाई भविष्य। तर राम्रोसँग हामी विचार गऱ्यौँ भने सबैभन्दा महत्त्वपूर्ण समय चाहिँ यो वर्तमान हो। किनभने बितेर गएको समय तपाईँ र मैले फर्काउन सक्दैनौँ। यहाँबाट तपाईँ र मैले केही शिक्षा लिन सक्छौँ। भविष्य हाम्रो लागि अँध्यारो छ, यसलाई तपाईँ र मैले हाम्रो मुठीमा ल्याउन सक्दैनौँ। हामी जे गर्नु छ अहिले हो, आज हो र आजको दिन हो। त्यसैले गर्दा तपाईहरुले पनि जीवनको विषयमा ठिक प्रकारले बुझेर सत्य परमेश्वर को हुनुहुन्छ, म मरेपछि कहाँ जानुपर्छ, मानिसले स्वर्ग छ नरक छ भनेर यसरी कुरा गर्नुहुन्छ, यो ठाउँहरु छ कि छैन, यो विषय बुझ्ने समय चाहिँ अहिले हो कि 1 वर्षपछि हो? अहिले हो, आज हो। त्यसैले गर्दा वर्तमान समय चाहिँ तपाईं र मेरो लागि सबैभन्दा महत्त्वपूर्ण हो। जे हामीसँग छ अहिलेको समय चाहिँ तपाईं र मेरो लागि अति नै महत्त्वपूर्ण समय हो। म यस संसारमा किन जन्मेको? एकचोटि हामी सबैजनाले प्रश्न गरौँ आफू-आफूमा, के को लागि तपाईं र म यस संसारमा जन्मेका छौं? यो फोटोमा हेरेको जस्तै नै हामी एक दिन यो बालक भएर जन्मेका थियौं, एक दिन यो वृद्ध अवस्थामा पनि पुग्छौं। मान्छे जन्मन्छ, अध्ययन गर्छ, त्यसपछि जागिर पनि खान्छ, हैन र? एक दिन विवाह पनि गर्छ, एक दिन सबै आफ्नो काम र हरेक कुराबाट सफलता पनि प्राप्त गर्छ, अनि सबै कुराबाट अवकाश पाउँछ। अवकाश भनेको चाहिँ ऊ काम गर्न नसक्ने अवस्था हुन्छ, त्यसैले गर्दा ऊ अब घरमा नै बस्नुपर्छ, वृद्ध अवस्थामा पुग्छ। त्यसपछि के आउँछ? कुन खुड्किलो आउँछ? मृत्यु आउँछ, हैन र? मृत्यु पछि चाहिँ के आउँछ? अनि त्यसपछि नि यो हो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ। सबै मान्छेहरूले संसारमा जन्मिन्छ अनि आफ्नो अध्ययन पनि गर्छ, विभिन्न जागिर नोकरी पनि गर्छ, एक दिन राम्रो आफ्नो जीवनमा आफूले चाहेको सफलता प्राप्त गरेर जिउँछ। तर यो कुरा चाहिँ विचार गर्दैन कि म मरेपछि कहाँ जानुपर्छ, म यस संसारमा किन जन्मेको छु, एक दिन मरेपछि म कहाँ जानुपर्छ, यो चाहिँ विचार गर्दैन। तपाईं र मैले पनि हाम्रो मृत्युलाई भुलेको कारणले गर्दा मात्र हाँस्दै जिएको। यदि हाम्रो मृत्युलाई तपाईं र मैले अगाडि राम्रोसँग हेर्न सक्ने हो भने संसारमा जति मिठो खाए पनि, जति राम्रो लुगा लगाए पनि यो अनुहारमा खुसी चाहिँ हुँदैन थियो। तर एकजना परमेश्वर हुनुहुन्छ जसले हाम्रो मृत्युलाई ढाकिदिनु भएको कारणले गर्दा हामी हरेक समय हाँसेको। मृत्युपछि हामी कहाँ जान्छौँ यो जहिले पनि हामीले विचार गर्नुपर्दछ। जीवनको उद्देश्य के हो? जीवनको उद्देश्य भन्न साथै जुन कुराको लागि हामी जन्मेका हौं त्यो कुरा प्राप्त गरेपछि अर्को कुरा चाहना नहुनु हो, त्यो चाहिँ जीवनको उद्देश्य पूरा गर्नु हो। जस्तै 1 नम्बरमा मिठो खानु र राम्रो लाउनु। तपाईं र म यस संसारमा
यो मिठो खानु र राम्रो लाउनका लागि जन्मेका हौँ भने तपाईँ जन्मेदेखि अहिलेसम्म कतिचोटि मिठो खानु भएको छ, राम्रो लाउनु भएको छ होला नि, छैन र? बजारमा जाँदाखेरि मन परेको लुगा देख्नुभयो होला, किनेर लाउनु भएपछि खुसी आयो मनमा। आजभोलि धेरै मोबाइल प्रयोग गर्छौँ, मन परेको मोबाइल किनेपछि खुसी आउँछ। अनि खाना पनि आफूले मन परेको खाना खाएपछि खुसी आउँछ, अझ मजाले खाएँ मैले। हिजो हाम्रो बिना दिदी घरमा राम्रोसँग खानुभयो नि खाना, होइन र? खुसी हुनुभयो होला। तर के यो खुसीले नै तपाईँ फेरि अझ अहिले पनि खुसी हुँदै हुनुहुन्छ? मैले सोधेको कुरा अथवा भन्न खोजेको कुरा चाहिँ, तपाईँ र म यदि यो जीवनको उद्देश्य चाहिँ मिठो खानु र राम्रो लाउनका लागि नै जन्मेको हो भने यो मिठो खाएर राम्रो लगाएपछि अरू कुराको चाहना हुँदैन। यो कुरा पाइसकेपछि मलाई पुग्यो, अब म यसैको लागि जन्मेको हो, अरू कुराको चाहना हुँदैन भनेर हामीले यो विचार आउँछ। तर यो मिठो खाएर राम्रो लगाएपछि फेरि मन खुसी छैन। यसको अर्थ तपाईँ र म यसको लागि जन्मेका होइनौँ। यो कुरा हामीले बुझ्नुपर्छ। दोस्रो नम्बर, पैसा कमाउन। यहाँ तपाईँहरू कतिजना हुन्छ पैसालाई मन नपराउने व्यक्तिहरू? सायद छैन जस्तो छ है। सबैजना पैसा मनपर्छ। कतिसम्म पैसा कमायो भने तपाईँ र म अब मलाई पुग्यो, अब यो जीवनको उद्देश्य यसकै लागि जन्मेको मलाई पुरा भयो भन्छौँ? पुग्दैन। जति पैसा कमाए पनि फेरि मनमा के छ? बेखुसी छ। अरूले फेरि आफूले 10,000 को जागिर गर्यो भने अर्कोले 15,000 को गर्छ, फेरि मन मान्दैन। 15,000 मा पुग्यो भने फेरि 20,000। घर पनि अलिकति 3 तलाको बनायो, परको छिमेकीले अरू 4 तला घर बनाउँछ अनि खुसी हुँदैन। हामी यसको लागि जन्मेका होइनौँ यो भन्नुको उद्देश्य। अथवा पैसा कमाएर पनि तपाईँ र म खुसी छैनौँ भने पैसा कमाउनका लागि तपाईँ र म जन्मेका होइनौँ। अर्को ख्याति। ख्याति भनेको चाहिँ प्रसिद्ध व्यक्ति बन्ने कुरा हो। यस संसारमा मानिसहरू विभिन्न किसिममा अथवा विभिन्न ठाउँमा आफ्नो प्रख्यात नामहरू कमाएर बसिरहेका छन्। कोही सङ्गीतकार छन्, कोही कलाकार छन्, कोही धेरै धनी छन्, कोही धेरै बुद्धिजीवी छन्। सबैको आफ्नो ठाउँमा आफ्नो ख्याति छ। तर के ती मानिसहरू वास्तवमा खुसी छन् के? छैन खुसी चाहिँ संसारमा। अर्को असल मान्छे बन्नु। तपाईँको गाउँमा तपाईँलाई प्रशंसा गर्ने मान्छेहरू छन् होला, यो फलाना साह्रै राम्रो छ, असल छ। के ती व्यक्तिहरूले यो प्रशंसा गर्दैमा तपाईँ सधैँभरि खुसी हुनुहुन्छ ख्याति कमाएर? तर पनि एकछिनपछि फेरि यो खुसी दुःखमा परिवर्तन हुन्छ। मैले तपाईँले यो कुरा बताउँदैछु कि हामी यही कुराको लागि जन्मेका होइनौँ भनेर। मैले अर्को 5 नम्बरमा हेरौँ, रमाइलो गर्नु। कतिजना रमाइलो गर्न मन लाग्छ? सबैजनालाई मन लाग्छ होइन र? राम्रो ठाउँमा घुम्न, राम्रो लाउन, हरेक ठाउँमा घुम्न, साथी सङ्गीसँग भेट गर्न, यो रमाइलो हो। आफूले चाहेको कुरा गर्न। तर पनि यो रमाइलो गरे पनि हाम्रो जीवन चाहिँ खुसी छैन, केही छैन हो। अर्को सफलता प्राप्त गर्न। तपाईँले पनि जन्मेदेखि अहिलेसम्म धेरै कुराहरूमा सफलता पाउनुभयो होला। काममा सफलता पाउनुभयो होला, अध्ययनमा सफलता पाउनुभयो होला, हरेक कुरामा सफलता पाउनुभयो होला। के तपाईँ त्यही कुराले गर्दा खुसी हुनुहुन्छ? फेरि पनि दुखी छ मनमा, होइन र? 7 नम्बरमा पुग्छौँ त्यसपछि चाहिँ हामी। अन्त्यमा मृत्यु। मृत्युपछि आत्मा कहाँ जानेछ, स्वर्ग वा नरक? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। हाम्रो जीवनमा सबै कुरा हामी गर्दै जिउँदैछौँ। अघि हामी 1 नम्बरदेखिको कुराहरू गर्दै गर्दै आइरहेका छौँ। यसो गर्दा गर्दा एक दिन तपाईँ र म मर्नुपर्छ। मरेपछि तपाईँ र मेरो जीवन सिद्धिने हो या अर्को जीवन छ? स्वर्ग छ कि छैन? नरक छ कि छैन? परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? यो पनि तपाईँ र म मर्नुभन्दा पहिला नै एकचोटि अध्ययन गर्नुपर्ने विषय हो। यो घोडालाई हेर्नुहोस्, यो घोडा किन कुदिरहेको छ? यो घोडालाई मनपर्ने खाना गाजर हो। यो घोडा कति बेला यो गाजर भेट्छु र खान्छु भनेर कुदिरहेको। त्यो घोडाले यति पनि बुद्धि छैन, म जति कुदे पनि यो गाजरलाई कहिले पनि म भेट्न सक्दिनँ। किनभने यो गाजर चाहिँ आफूमाथि नै राखिएको अथवा बाँधिएको लठीमा झुन्ड्याइएको छ। यसको अर्थ यो घोडा जति कुद्छ यो गाजर पनि त्यत्तिकै नै अगाडि भाग्छ। यो घोडा गाजरलाई भेट्ने अथवा खेद्ने क्रममा कुद्दै कुद्दै गएर एक दिन यो भिरबाट लडेर मर्नुपर्छ। एक गाँस गाजर वा एक छाक खानको लागि यो घोडा मर्नुपर्छ। यो घोडाबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ, यो घोडाको ठाउँमा तपाईँ र म मानिसलाई एकचोटि राखेर हेरौँ। मानिस के कुरालाई खेदिरहेको छ? पैसा, राम्रो घर, राम्रो जागिर, यी 3टा कुरालाई नै खेदिरहेको छ। के मानिसले यी 3टा कुराहरू जीवनमा प्राप्त गरेर अब मलाई पुग्यो सबै, अब मलाई अरू कुरा चाहिँदैन भन्ने मन आउँछ र? आउँदैन। यो घोडा जस्तै नै यो मान्छे पनि यी कुराहरूलाई पछ्याउँदा पछ्याउँदा एक दिन यो मृत्युमा गएर मर्नुपर्छ। त्यसैले गर्दा संसारमा हरेक मानिसले गर्ने कुरा चाहिँ यो छँदैछ। तर
तर पनि मानिसले एकचोटि यो कुरा बिर्सन्छ कि सम्झिनका लागि म मरेपछि कहाँ जानुपर्छ, म के को लागि संसारमा जन्मेको, यो कुरा चाहिँ कहिले पनि तपाईँ र मैले भुल्नु हुँदैन। म पढिदिनेछु याकुबको पुस्तक 4 अध्यायको 13 र 14 पदलाई, तपाईँ स्क्रिनमा हेर्नुहोस्। अझ वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ? तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हो जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। बाइबलले हाम्रो जीवनलाई तुवालसँग तुलना गरिएको छ। तुवाल एकछिन रहन्छ, एकछिन पछि हटेर जान्छ। हाम्रो जीवन पनि वास्तवमा यस्तै छ, बाइबलले बताउँदछ। हामी सबैजनाले विभिन्न योजना बनाएर अहिले बाँचिरहेका छौँ। म यति उमेर पुगेपछि यो काम गर्छु, यसरी पैसा कमाउँछु, यसरी अध्ययन गर्छु, यो योजना बनाइरहेका छौँ। 13 पदले भन्दछ हाम्रो योजना, कसैले व्यापार गर्ने, कसैले नोकरी गर्ने, कसैले अध्ययन गर्ने, यो हाम्रो योजना हो। तर यी योजना बनाउनेहरूलाई 14 पदमा लेखिएको छ, तिम्रो जिन्दगी के छ तिमीहरू जान्दैनौ भनेर यहाँ लेखिएको छ। तपाईँ र मलाई स्पष्ट थाहा छ अबको 1 घण्टापछि म साँच्चै जीवित हुन्छु भनेर? थाहा छ कि छैन? थाहा छैन होइन र? थाहा छैन कसैलाई पनि। 1 घण्टापछि हामी मर्न पनि सक्छौँ। हाम्रो जीवनको भरोसा छैन। त्यसैले गर्दा यस संसारमा सबैभन्दा महत्त्वपूर्ण क्वेसन चाहिँ के हो भन्दा, म यस संसारमा किन जन्मेको हुँ अनि म मरेपछि कहाँ जानुपर्छ? यो कुरा चाहिँ मर्नुभन्दा पहिला हाम्रो समस्याको समाधान गर्नुपर्ने प्रश्नको उत्तर हो। यदि तपाईँ र म पनि निन्द्रामा निधाएको, राति सुतेको जस्तै जिउँदैछौँ भने एक दिन त्यो अवस्था हाम्रो जीवनमा आउँछ। त्यसपछि हामी साँच्चै परमेश्वर हुनुहुन्छ भने परमेश्वरको न्यायमा परेर, साँच्चीकै स्वर्ग नरक छ भने नरकमा जानुपर्ने अवस्था हुन्छ। त्यसैले गर्दा एकचोटि अध्ययन गर्दैमा केही समस्या छ र? छैन नि, होइन र? तपाईलाई मैले बताएको जस्तै नै यहाँ एकजना भाइले पनि आफ्नो साथीलाई बताइरहनु भएको छ। यहाँ हेर्यौँ भने यो भाइले, यो साथीले भनेको कुरा राम्रोसँग सुन्ने मन छ कि छैन जस्तो देखिन्छ? छैन है? घमण्डी भएर मलाई पनि त थाहा छैन जीवनको बारेमा, तिमीलाई मात्र थाहा छ भनेर मनै भन्दैछ बाहिर भित्रबाट। यो जीवनको बारेमा बुझ्ने मन छैन, अथवा परमेश्वर को हुनुहुन्छ यो कुरा खोज्ने मन छैन, मन घमण्डी छ। तर यो भाइले चाहिँ धेरै प्रेम गर्नुभएको कारणले गर्दा बाइबलद्वारा हामी स्वर्ग नरकको बारे अथवा जीवनको बारेमा, परमेश्वरको बारेमा अध्ययन गरौँ भनेर यहाँ अनुरोध गर्दै हुनुहुन्छ। मलाई आशा छ तपाईहरू चाहिँ यो भाइ जस्तो हुनुहुन्न पक्कै पनि, मनदेखि नै तपाईले ध्यान दिएर सुन्दै हुनुहुन्छ है। यो मानिसको विचार कस्तो छ? सांसारिक आनन्दतिर, यो पिउने, खाने, लाउने, एकछिनको आनन्दलाई मात्र सोचिरहेको छ। यो कुराले मान्छेलाई सधैँ आनन्द दिन सक्छ र? तपाईलाई पनि अनुभव गर्ने मान्छेहरू हुनुहुन्छ होला यहाँ, यो कुरा पिएर खाएर। अनि त्यसपछि यो विचार छ, यहाँ जाँडक्सी चुरोट खाइरहेको छ, यहाँ रेस्टुरेन्टमा यहाँ तास खेलेर झगडा गरिरहेको छ। यो मान्छेले यसरी जीवन बिताइरहेको छ। यो मान्छेले अरू कुराको चाहना होइन, यो शरीरको कुरामा मात्र विचार गरिरहेको छ। अयुबको पुस्तक 11:11 यसरी लेखिएको छ बाइबलमा, कुन कुन मानिस झुटा छन् उहाँले निश्चय जान्नुहुन्छ, अनि उहाँले अधर्म देख्नुभयो भने के उहाँले त्यसको लेखा राख्नुहुन्न? मानिस जन्मेदेखि नमरेसम्म एकजना परमेश्वर हुनुहुन्छ भने उहाँले हरेक मानिसको लेखा राख्नु भएकै छ। तपाईहरूले पनि जन्मेदेखि अहिलेसम्म के गर्नुभयो, कसरी बोल्नुभयो, कसरी जिउनुभयो, त्यो कुरा बिर्सिसक्नुभयो। तर एकजना परमेश्वरलाई चाहिँ यो कुरा थाहा छ। तपाईहरूले पनि एक दिन मरेपछि यो परमेश्वर अगाडि न्यायमा उभिनै पर्छ। त्यसैले गर्दा तपाईँ र म चाहिँ यो सत्य परमेश्वर को हुनुहुन्छ जीवनमा मर्नुभन्दा पहिला हामीले चिन्नु पर्दछ। एकचोटि यहाँ हेरौँ, यो मानिसको विचार कस्तो छ? धेरै पैसा कमाएर यस्तो सुन्दर घर बनाउने, यस्तो गाडी किन्ने, यो विचार छ। तपाईँ र मलाई पनि त धेरै पैसा कमाएर राम्रोसँग जिउने मन त छ नि, होइन र? संसारमा मान्छे भएर जन्मेपछि यो कुराको चाहना नहुने मान्छे नै हुँदैन, सबैजनालाई मन छ। तर पनि तपाईलाई के कुरा म बताउन गइरहेको हो भन्दा, यही कुरा नै सबैभन्दा जीवनको उद्देश्य चाहिँ हो भनेर हामीले पछ्याउनु हुँदैन। हामीले संसारमा पैसा पनि चाहिन्छ, जिउनका लागि अरू कुरा पनि चाहिन्छ, तर हामी यही कुरा पाउनका लागि जन्मेका होइनौँ। यस संसारमा हामीले पाउनुपर्ने कुरा फरक छ। त्यो हो एकजना परमेश्वरलाई चिन्नुपर्ने र
यो संसार छोडेर गएपछि त्यो परमेश्वर कहाँ फर्केर जानुपर्ने जीवनको उद्देश्य चाहिँ यो हो। पैसा धेरै मन पर्ने व्यक्तिहरूलाई यहाँ म एकचोटि एउटा चेक छ, यो चेक तपाईलाई म देखाउँछु। पैसा धेरै मन पर्नेलाई यो चेकमा मैले यो एक चेक छैन, उदाहरणको लागि यो एक काटेर तपाईले यहाँ 10 करोड भएको यो चेक दिए 00 भएको चेक, यो चेक तपाईलाई मैले दिए भने यो 10 करोड भएको चेक दिए, तर यो चेकमा चाहिँ 000 मात्र अङ्क छ। तपाईले यो चेक लिएर केही सामान किन्न, आफ्नो जीवनको लागि चाहिने कुराहरू किन्नका लागि प्रयोग गर्न सक्नुहुन्छ? सक्नुहुन्छ कि नै? सकिँदैन हैन र? यो अगाडिको एक बिना चाहिँ यो 00 नै हो। मैले तपाईलाई यहाँबाट बताउनु खोजेको कुरा के हो भन्दा, तपाईसँग धेरै राम्रो घर होला, त्यसपछि तपाईसँग धेरै पढ्नु भएको विद्या पनि होला, धेरै पैसा पनि होला, तर अगाडि यो एक छैन भने तपाईसँग 0 नै हो। भन्न खोजेको यो जीवनमा तपाईँ र मेरो लागि जीवनमा यो एक चाहिँ यो एकजना परमेश्वर हो। यो 0 को त्यति बेला महत्त्व हुन्छ जब अगाडि एक राखिन्छ। यो 0 को महत्त्व अथवा भ्यालु त्यति बेला हुन्छ जब अगाडि एक राख्छौँ। त्यस्तै नै हाम्रो जीवनमा यो एक चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वर बिनाको जीवन चाहिँ शून्य छ। हाम्रो जीवनमा सत्य परमेश्वरले चिनेको छैन भने हामी संसारमा जति बुद्धिमानी भए पनि, जति धनी भए पनि, जति नै तपाईँ र मैले मान्छेले प्रशंसा गर्ने व्यक्ति भए तापनि यो एकजना परमेश्वर हाम्रो जीवनमा हुनुहुन्न भने यो पैसामा अगाडिको अङ्क नभएको जस्तै 000 मात्र, अथवा यो चेकमा अगाडिको एक नभए जस्तै यो 00 मात्र। यो 0 चाहिँ जतिवटा भए पनि 0 नै हो, 100 वटा भए पनि 0 नै हो। यो 0 को महत्त्व त्यति बेला हुन्छ जब अगाडि एक राखिन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि अरू कुरा नभए पनि यो एकजना परमेश्वर हुनुहुन्छ भने संसारको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति चाहिँ तपाईँ र म हो भनेर बुझ्नु पर्दछ। यहाँ लेखिएको छ परमेश्वर बिनाको जीवन शून्य हो। संसारको जीवनमा हामीले लाग्छ होला धेरै पैसा हुन, धेरै धनी हुन, धेरै अध्ययन गर्नु यही नै सबैभन्दा महत्त्वपूर्ण भनेर लाग्ला, तर पनि यो कुरा चाहिँ मरेर जाँदाखेरि एक दिन छोडेर जाने कुरा हो। लुकाको पुस्तक 12 अध्यायको 20 पदमा यसरी लेखिएको छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने। संसारमा हामीले धेरै परिश्रम गरेर धेरै पैसा कमायौँ, धेरै ठुल्ठुलो घर पनि बनायौँ, काठमाडौँमा धेरै घर पनि बनायौँ, तर एक दिन मरेर जान्छौँ यसरी, अनि यो कसको हुने हो? कसको हुने हो? अर्को छिमेकीको लागि तपाईँलाई मैले दिनका लागि बनाएको हो र मेरै लागि बनाएको मैले चाहिँ आफ्नै लागि हो, तर यी कुराहरू चाहिँ एक दिन तपाईँ र मैले छोडेर जानुपर्छ। हाम्रो नेपालीहरू चाहिँ धेरै विदेशमा काम गर्न जान्छौँ। विदेशमा गएर काम गरेपछि परिश्रम गरेर 3 वर्ष 5 वर्ष बितेपछि आफूले गरेको परिश्रमबाट आफ्नो पैसा अथवा आफूले कमाएको कुरा ल्याउन पाउँदैन भने परिवार आफ्नो देश छोडेर विदेश जाने मन छ र? नभए संसारमा तपाईँ र मैले एक दिन छोडेर जाने कुरा हो भने यही कुराको लागि मात्र जीवन यसकै लागि जन्मेको भने जस्तै हामी किन जिउँछौँ र? पैसा मात्र चाहिन्छ, संसारमा ठुल्ठुलो घर चाहिन्छ, मानिजेत चाहिन्छ, यो कुरा मात्र यसकै लागि जन्मेको हो जस्तै हामी किन जिउँछौँ र? यो चाहिँ हामीले राम्रोसँग विचार नगरेको कारणले गर्दा वा नबुझेको कारणले गर्दा हो। तर जीवन चाहिँ संसारमा शरीर जिउनका लागि शारीरिक कुरा चाहिन्छ, तर जीवनको उद्देश्य चाहिँ यो हो भनेर तपाईँले गलत विचार नगर्नुहोस्। अघिको यो तपाईँलाई मैले फोटोमा देखाएँ नि, त्यो भाइ यहाँ तपाईँले हेर्नुभयो भने यो व्यक्ति छ वचन सुन्न मन नलाग्ने अथवा जीवनको बारेमा बुझ्न मन छैन। यो व्यक्तिले यसरी योजना बनाएर अफिस जाँदैछ। यहाँ हेऱ्यो भने के छ योजना, म अबको 3 वर्षमा यस्तो घर बनाउँछु, अनि विवाह गर्छु, अनि छोराछोरी श्रीमती राम्रोसँग खुसी भएर जीवन जिउँछु भनेर योजना बनाइरहेको छ। 3 वर्षपछिको योजना के यो मान्छेले बनाएको योजना पुरा हुन्छ त? एकचोटि हामी यो भिडियोमा हेरौँ। पुरा भयो त? छैन। यसरी नै हामी पनि मर्छौँ एक दिन। के यो मान्छे मात्र यसरी मरेको हो र? हाम्रो लागि चाहिँ मृत्यु छैन? छ, सबैको लागि, सबैको अगाडि मृत्यु छ।
तर कसरी मर्छौँ हामीलाई थाहा छैन, तर एक दिन साँच्चीकै मर्छौँ। के मरेपछि हाम्रो जीवन सिद्धिन्छ या अर्को जीवन छ? लुकाको पुस्तक 12 अध्यायको 15 पदमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होशियारी रह, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। यस संसारमा तपाईँ र मेरो जीवनलाई संसारको धन पैसा हरेक कुराले बचाउन सक्ने हो भने यस संसारका धनी मान्छेहरू कहिले पनि रुनु पर्दैन थियो, कहिले पनि मर्नु पर्दैन थियो, कहिले पनि उनीहरू निराश हुनु पर्दैन थियो, जहिले पनि खुसी खुसी हुन्थ्यो। तर गरिब होस् या धनी, या पढेको होस् या नपढेको होस्, सबैजना एक दिन यस संसारबाट बिदा भएर जानै पर्छ। त्यसैले गर्दा लुकाको पुस्तक 12 अध्यायको 15 पदमा मानिसको जीवन चाहिँ उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन भनेर लेखिएको छ। मसँग त 1 करोड पैसा छ, म कहिले पनि दुखी हुँदैन भनेर जिउने मान्छेहरू मूर्ख हो वास्तवमा। किनभने उसको अगाडि त्यो 1 करोड पैसाले अथवा त्यो धनले बचाउन नसक्ने समस्या आउन सक्छ। भर्खर हाम्रो पास्टरज्यूले सूचना दिनुभयो, एकजना हाम्रो धनगढीको बहिनी यस संसार छोडेर प्रभु कहाँ फर्केर जानुभयो। जीवन त्यस्तै नै, हामी सबैको अघि र पछि मात्र फरक हो, तर गन्तव्य चाहिँ शरीरको मृत्यु सबैसँग छ नै। यो बालक जस्तै हामी एक दिन जन्मेका थियौँ, एक दिन यो वृद्ध बोजू जस्तै पनि हुन्छौँ। कतिजना हुनुहुन्छ तपाईँहरू म पनि यस्तै भए छिटो हुन्थ्यो भनेर चाहने, प्रायः जसोलाई छैन मन, प्रायः नै सबैलाई मन छैन र जहिले पनि हामी जवान अवस्थाकै सुन्दर अनि सुन्दरी भए हुन्थ्यो भन्ने मन आउँछ। तर यो संसारमा जीवन कहाँबाट आउने र कहाँसम्म जाने हो? सबैको यो जीवन हो, हाम्रो अगाडि सबैसँग छ। तपाईँ कतिजना चाहिँ यो अवस्थामा पुगिसक्नुभयो, हामी यो समयलाई अथवा यो खुट्किलालाई पार गरेर आइसक्यौँ, बिस्तार बिस्तार हाम्रो जीवन यतातिर धकेलिने हो। उपदेशकको पुस्तक 3 अध्यायको 1 र 2, यो चाहिँ म पढ्छु अनि मलाई पछ्याउनुहोस् है। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ। धन्यवाद। समय, एकचोटि जन्मन्छौँ, एकचोटि मर्छौँ, ठिक हो? नमर्ने व्यक्ति कोही हुनुहुन्छ यहाँ? तर हामी जवान अवस्थामा चाहिँ म चाहिँ कहिले मर्दिनँ जस्तै हामी जिउँछौँ, होइन र? तर मर्नुपर्छ, जीवन चाहिँ। त्यसैले गर्दा एक दिन हामी जन्मेका थियौँ, एक दिन मर्छौँ। यो वचन भने जस्तै बालक भएर जन्म्यौँ, बिस्तार बिस्तार जीवन हाम्रो पाइलाहरू चाहिँ यो चिहानभित्र पस्ने हो, माटोभित्र पस्ने हो। तपाईँलाई बर्थडे मनाउन कतिको खुसी हुनुहुन्छ कतिजना? यसपालि त मैले बर्थडे मजाले मनाएँ भन्ने व्यक्ति, जन्मदिनको उत्सव के? कतिजनाले बुवा मम्मीले यो जन्मदिनको उत्सव नमनाउनु हुँदाखेरि झगडा गर्ने व्यक्ति पनि हुनुहुन्छ होला। तर राम्रोसँग विचार गर्यो भने मेरो 1 वर्ष अब आयु घट्यो, म 16 वर्ष बाँच्नु पर्ने, 15 वर्ष मात्र बाँकी छ भने विचार गरेर मनाउन मन लाग्छ? लाग्छ कि लाग्दैन? लाग्दैन। यो कुरा चाहिँ बिर्सेको कारणले गर्दा जन्मदिनको उत्सव मनाउन मन लागेको हो। तर 1 वर्ष मेरो आयु घट्यो भन्ने व्यक्ति, राम्रोसँग विचार गर्ने व्यक्तिलाई जन्मदिन मनाउन मन लाग्दैन, किनभने हाम्रो मृत्यु अझ नजिक छ। अब 30 दिन मात्र छ भने 1 दिन सिद्धियो भने कति दिन बाँकी छ? 29 दिन बाँकी छ। खाना खान मन पनि लाग्दैन, त्यो घडीको सेकेन्ड काँटा घुमेको हेरिरहन मन लाग्छ। त्यस्तै हाम्रो जन्मदिन पनि मनाउन मन लाग्दैन, एक दिन हामी मर्छौँ भन्ने कुरा जान्ने व्यक्तिहरूले। तर हाम्रो मृत्युलाई बिर्सेको कारणले गर्दा हामीले यो कुरा खुसीसँग मनाउँछौँ। तर मानिसले नभुल्नु पर्ने कुरा चाहिँ मृत्यु हो। सबै मानिसको अन्तिम दशा मृत्यु हो भनेर उपदेशको पुस्तकमा लेखिएको छ। मलाई मेरो विचारमा चाहिँ संसारमा सबैभन्दा खुसीको जीवन चाहिँ यो जस्तो लाग्छ। तपाईलाई कस्तो लाग्छ? यति बेला न चिन्ता छ न पीड छ, होइन र? भोक लाग्यो भने रुनु पर्छ, बुवा मम्मीले फेरि खाना दिनुहुन्छ, फेरि पनि गएर यसरी खेल्ने हो, होइन र? हो सबैजनालाई। तर यो बालकको जीवनमा यो पनि त समय छ नि। यो बालकलाई यो समय थाहा नभएको कारणले गर्दा खुसी भएको हो। तर एक दिन यो जीवन यो अवस्थामा पनि आउँछ, यति बेला रुनु पर्ने पनि छ। जसरी यो दिन छ त्यसरी नै रात छ, जसरी हिउँदपछि गर्मी छ त्यसरी नै हाम्रो जन्मदेखि मृत्यु पनि छ भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। हामीले मरेपछि यसरी हाम्रो शरीर चितामा जल्ने हो अनि खरानी बन्ने हो। भजन सङ्ग्रह 49 अध्यायको 17 पदमा, किनकि त्यो मर्दा त्यसले आफूसँग केही पनि लैजाने छैन,
त्यसको गौरव त्यसको पछि पछि जाने छैन। हामीले संसारमा जन्मिँदाखेरि जति कुरा प्राप्त गर्छौँ त्यो कुरा हामी सँगै लान सक्दैनौँ। सबै कुरा छोडेर जानुपर्छ। आफूले पाएको परिवार, आफूले कमाएको पैसा, आफ्नो घर, आफ्नो जग्गा बारी, आफ्नो लुगा फाटा सबै कुरा छोडेर जानुपर्छ। म कहाँ जाने नभए, कहाँसम्म जाने हो यात्री भनेर यो क्रिस्चियन गीत पनि छ एउटा हैन र, कहाँसम्म जाने हो तपाईँ र म। यो कुरा तपाईँ र मैले जहिले पनि विचार गर्नुपर्छ। म पछि भन्नुहोस् उपदेशक 5 अध्यायको 15 पदमा, मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। यो भित्र भएको शब्द एउटा एउटालाई विचार गरौँ। मानिस यस संसारमा नाङ्गै आउँछ र नाङ्गै आएको जस्तै त्यसरी नै यस संसारबाट केही नलगिकन फर्केर पनि जान्छ। ठिक कुरा हो? हो। यसो निदाउँदै चाहिँ हो नभन्नुहोस् है, फेरि आँखा खोलेर हो भन्नुहोस्। निदाउँदै हो भन्नुभयो भने फेरि उल्टो बुझ्नुहुन्छ। यस संसारमा तपाईँ र म जन्मेको नाङ्गै थियौँ, त्यसरी नै यस संसारबाट फर्केर पनि जान्छौँ। तपाईँलाई अहिले मैले देखाइरहेको सबै वचनको एउटै कुरा हो कि जीवन, यस संसारको जीवन चाहिँ केही पनि छैन। यस संसारबाट एक दिन तपाईँ र म त्यत्तिकै बिदा भएर जानुपर्छ अथवा नाङ्गै जानुपर्छ फर्केर भनेर बाइबलले बताउँदछ। सबै कुरा छोडेर जानुपर्छ। नभए तपाईँहरू के को लागि जिउँदै हुनुहुन्छ? के पाउनका लागि, के प्राप्त गर्नका लागि तपाईँहरू यस संसारमा जिउँदै हुनुहुन्छ? विचार गर्नुभएको छ कि छैन? छैन भने विचार गर्ने समय आजदेखि हो है, आजदेखि हो। एकचोटि यो जीवनको जीवन चक्रको विषयमा, जीवन कति छोटो छ एकचोटि यो भिडियो हेरौँ हामी। एउटा बालकको जन्माउन लागेको छ, हस्पिटल लगिँदैछ अनि बालक जन्म भयो। यो बालक केही समयपछि अलिक ठुलो भएर स्कुल पढ्छ। अनि एक दिन ठुलो भएर कलेज पनि पढ्छ। एक दिन विवाह पनि गर्छ। एक दिन छोराछोरी पनि जन्मिन्छ। एक दिन यो अवस्था पनि त आउँछ नि, होइन र? मन पर्दैन होला तपाईँहरूलाई, तर आउँछ। एक दिन यो समय पनि आउँछ। यो जीवन यस्तो छ, सबैको जीवन यस्तै नै हो। त्यसैले गर्दा तपाईँ र म यतिको लागि मात्र जन्मेका हौँ, अर्को जीवन छ भनेर चाहिँ यो अवस्था आउनुभन्दा पहिला नै एकचोटि हामीले अध्ययन गर्नुपर्छ। हामी जीवनको बारेमा यसै विचार गरेका छौँ। यो शरीरको जीवन वास्तवमा हेऱ्यौँ भने छोटो छ अनि व्यर्थ पनि छ। के हाम्रो जीवन यति मात्र हो? नभए जीवन व्यर्थ हो भने यस संसारमा हामीले जन्म लिएको चाहिँ के छ? व्यर्थ छ। नभए हामी किन यस संसारमा जन्म लिएका छौँ? जन्मेर मर्नु मात्र हो भने यस संसारमा नजन्मे पनि त थियो नि। तर हामी जन्मेका छौँ के मृत्युको लागि हामी अथवा मर्नको लागि जन्मेका हौँ? यदि हामी जन्मेर मृत्युमा जानका लागि नै जन्मेका हौँ भने, मैले भन्नु खोजेको कुरा, हामी मृत्युकै लागि, मर्नैको लागि जन्मेका हौँ भने पशु र मानिसमा केही फरक छ? पशु पनि त जन्मेपछि मर्छ, होइन र? एउटै हो जीवन। नभए जन्मेपछि हामी मर्छौँ भने पशु पनि जन्मेपछि मर्छ, मानिस पनि जन्मेपछि मर्छ। नभए तपाईँ र म पशु हो? तपाईँ र म पशु हो? होइन। भोलिदेखि चाहिँ सुरुमा खाना खाएर सेमिनार सुरु गर्नु पर्ला जस्तो छ। तपाईँलाई भोक लागे जस्तो छ है? नभए अलिकति परिश्रम गर्नुहोस्। तपाईँ र म यस संसारमा जन्मेपछि मर्नु मात्र जीवन यत्तिकै सिद्धिने हो भने तपाईँ र म पशु भन्दा फरक छैन। पशु र मानिस एउटै छ। किनभने पशु पनि जन्मन्छ र मर्छ, मानिस पनि जन्मन्छ र मर्छ। पशु र मानिस एउटै हो। नभए हामी पशु र मानिस एउटै हो भने हामी पशु हौँ र? एकचोटि हामी यसरी विचार गरौँ, पशु र मान्छेमा के फरक छ? हामीले पशु म होइन भनेर हामी
यो कुरा विचार गर्छौँ अथवा स्वीकार गर्छौँ, यो हेर्दाखेरि यो कुकुर र यो मान्छेमा के फरक छ? यदि हामी जन्मेर मर्नैको लागि जन्मेका हो भने म पशु जस्तै हो भने मैले चाहिँ यसरी विचार गरेर तपाईँलाई सोधेको हो। तर तपाईँले भन्नुहुन्छ होइन हामी पशु, हामी चाहिँ सर्वश्रेष्ठ प्राणी हो भने हामी विचार गर्छौँ। नभए मानिस किन सर्वश्रेष्ठ प्राणी बनिएको, किन पशुभन्दा माथिल्लो दर्जाका छौँ भने हामी विचार गर्छौँ। पशु र मानिसमा के फरक छ नभए? तपाईँले हेर्नुहुँदाखेरि पशु र मानिसमा अलिकति मुख फरक छ, आँखा पनि फरक छ, कान पनि फरक छ भने विचार गर्नु होला। तर यो मैले सोधेको होइन, यो कुरा पनि फरक त फरक नै अलिकति, तर यो कुरा सोधेको होइन। मैले सोधेको चाहिँ यो पशु र मानिसभित्र भएको आत्माको विषयको कुरा हो। पशुमा र मानिसमा आत्मा छ कि छैन? मानिसमा आत्मा छ कि छैन? छ। अनि पशुमा कतिजना छ भन्नुहुन्छ, कतिजना छैन भन्नुहुन्छ। तर पशुमा आत्मा छैन, यही नै फरक हो। त्यसैले गर्दा हामी यस संसारमा जन्मेपछि मर्यो भने पनि हाम्रो जीवन सिद्धिँदैन भन्ने कारण त्यही हो। त्यसैले गर्दा हामी पशु जस्तै जीवन बिताउनु हुँदैन भन्ने कारण पनि त्यही हो। मरेपछि हाम्रो शरीरको जीवन सिद्धिएपछि फेरि पनि तपाईँ र म भित्र भएको आत्माको जीवन पनि छ। यो पशु र मानिसमा आत्माको फरक कसरी छ एकचोटि हामी यसरी विचार गरौँ। यो मानिस र पशु दुवैमा शरीर छ। शरीर चाहिँ हामी देख्छौँ नि आँखाले होइन र अवलोकन गर्न सक्छौँ, दृश्य छ। त्यस कारणले गर्दा यो शरीरले चाहने कुरा चाहिँ यी कुराहरू हुन्। भोजनको चाहना गर्छ। यो पशुले पनि खाना खोज्छ, मान्छेले पनि खान्छ भोक लागेपछि। त्यसपछि दुवैलाई निन्द्रा पनि लाग्छ अनि दुवैलाई सम्मान पाउने चाहना पनि छ यो पशु र मानिसमा। किनभने दुईटैसँग के छ? शरीर छ। अर्को कुरा चाहिँ यो पशु र मानिसमा दुवैसँग प्राण पनि छ। प्राण भएको कारणले गर्दा यो पशु र मानिस दुवैले यी कुराहरू देखाउँछन्। प्रेम गर्छ। मानिसले पनि आफ्नो बच्चालाई प्रेम गर्छ, कुकुरले पनि आफ्नो बच्चालाई प्रेम गर्छ। दुवैले खुसी पनि देखाउँछ। कुकुर खुसी भएको देख्नु भएको छ, थाहा पाउनु भएको छ? पुच्छर हलाउँदै आउँछ नि आफ्नो मालिकको छेउमा, खुसी भएको हो चाहिँ है। अर्को रिस पनि देखाउँछ। दुवैजनाले घृणा अनि आज्ञाकारी पनि गर्छ। कुकुरलाई यहाँ आइज भन्यो भने कुद्देर आउँछ नि होइन र? यो आज्ञाकारी हो। दुवैमा प्राण छ यसको अर्थ। अर्को चाहिँ आत्मा हो। यो आत्मा चाहिँ मानिसमा मात्र छ तर पशुमा छैन। मानिस बाहेक कुनै पनि प्राणीमा पशु छैन। माफ गर्नुहोस्, मानिस बाहेक कुनै पनि प्राणीमा आत्मा छैन। त्यस कारणले गर्दा यो आत्मा नभएको प्राणी पशु भएको कारणले गर्दा पशुसँग चाहिँ यी कुराहरू हुँदैन, तर मान्छेसँग मात्र हुन्छ। एकचोटि म पढ्छु, तपाईँ कतिजना पढ्न सक्नुहुन्न। यो आत्मा भएको प्राणीसँग के कुरा हुन्छ भन्दा सृष्टिकर्ता परमेश्वरलाई भेट्ने इच्छा हुन्छ। जब मानिस दुःख र कष्ट हुन्छ, कष्टमा पर्छ, त्यति बेला परमेश्वरलाई हे ईश्वर मलाई सहायता गर्नुहोस् भन्ने मन आउँछ आउँदैन? परमेश्वर खोजी गर्ने मन आउँछ। मान्छेले आफ्नो समस्या जब आफै समाधान गर्न सक्दैन तब परमेश्वरको खोजी गर्ने मन आउँछ। आफ्नो समस्या आफै समाधान गर्न सक्ने भएसम्म चाहिँ परमेश्वर खोजी गर्ने मन छैन। तर आफ्नो समस्या समाधान गर्न नसक्ने भएपछि परमेश्वरको खोजी गर्छ। तर यो कुकुरलाई जति पीडा भए पनि, जति नै दुःख कष्ट भए पनि पूजा गरेको देख्नु भएको छ तपाईहरुले? छ कि छैन? छैन यो कुकुर जनावरहरूले। किनभने यो पशुहरूमा आत्मा नभएको कारणले गर्दा हो। उदाहरणको लागि तपाईले यो भित्र यो माउस छ, यो माउसमा यहाँ बलिरहेको छ देख्नुभयो? बलिरहेको छ। के कारणले गर्दा यो माउस बलिरहेको हो? यो भित्र के छ? ब्याट्री छ। ब्याट्रीलाई मैले झिके भने, ब्याट्रीलाई झिक्दिए भने अब यो माउस बल्न छोड्छ नि हैन र? यसको अर्थ यो भित्र ब्याट्री छैन। त्यसरी नै पशुमा पनि आत्मा नभएको कारणले गर्दा परमेश्वरको खोजी गर्ने मन छैन। जति नै कष्ट भए पनि परमेश्वरलाई भेट्ने मन छैन। उदाहरणको लागि यो कुकुरलाई हामीले बाँधेर 3 दिनसम्म खाना पनि नदिउँ, त्यसपछि कुटेर कुटेर मात्र राखौं। 3 दिनपछि यो कुकुरलाई छोडेपछि कुद्देर गएर मन्दिरमा रुँदै पूजा गर्छ। मैले मेरो मालिकले खाना पनि दिँदैन, मलाई 3 दिनदेखि पिटेको छ, हे ईश्वर मलाई बचाऊ भने यसरी रुन्छ कि फोहोरतिर गएर खाना खोज्छ? मान्छे चाहिँ के गर्छ? 3 दिनसम्म खाना दिएन, पिटेको मात्र भएन, खाना मन लाग्छ छोड्न साथै? छैन, रुँदै रुँदै ईश्वरलाई खोजी गर्छ। यदि तपाईँ पनि कुकुर जस्तै खोज्नु भयो भने चाहिँ आत्मा छैन भन्ने पर्ने हो कि? त्यस्तो हुँदैन मानिसमा चाहिँ। अर्को कुरा चाहिँ यो कुकुरले अर्को कुकुरसँग झगडा पर्यो। उदाहरणको लागि अर्को कुकुरसँग झगडा परेपछि यो कुकुरले टोक्दा टोक्दा अर्को कुकुर मर्यो साथी। अनि यो कुकुर घरमा फर्केर खाना पनि नखाई रुँदै रुँदै आज मेरो कारणले गर्दा मेरो साथी मर्नु पर्यो, मैले त्यसै टोक्नु नहुने थियो भनेर यसरी बिलाप गर्ने कुकुरहरू छ संसारमा। तर मान्छे चाहिँ रुन्छ कि रुँदैन?
डराउँछ कि डराउँदैन? त्यसैले गर्दा यो कुकुरको लागि साथी मरेको दिन पनि नमरेको दिन पनि बराबर एउटै नै हो। तर मान्छेको लागि फरक छ, किनभने आत्मा छ। हो, अर्को चाहिँ विवेक छ। आत्मा भएको कारणले गर्दा मान्छेमा असल र खराब छुटाउने शक्ति छ। असल के हो, खराब के हो, डर के हो, यो कुरा छुटाउन सक्ने शक्ति मानिसमा छ, तर यो जनावरमा हुँदैन। अरू पनि यो भोलिको दिन जिउने मन छ हामी आत्मा भएको मानिससँग चाहिँ। यो कुकुरहरूलाई, जनावरहरूलाई खाना दियो भने खाइसकेपछि पेट अगाएपछि फेरि भोलि पनि जिउनु पर्छ भनेर त्यो आधी भाग खाना जुन उब्रिन्छ त्यो खानालाई सुरक्षा गरेर राख्छ कि राख्दैन यो जनावरहरूले? छोडेर त्यतिकै हिँड्छ होइन र? तर मान्छेले चाहिँ गोजीमा पैसा छ भने आज पैसा सबै सिद्धिन्जेलसम्म खाएर बस्छ र भोलिको लागि पनि राख्छ। किनभने मान्छेको लागि यहाँ लेखेको छ अनन्तसम्म जिउने चाहना छ आत्मा भएको कारणले गर्दा। तर यो जनावरमा चाहिँ आत्मा छैन। यसको अर्थ उनीहरू मरेपछि सिद्धिन्छ उनीहरूको जीवन। उनीहरूको जीवन चाहिँ यस संसारमा शरीर बाँचुन्जेल मात्र हो भने मानिसको जीवन चाहिँ यो शरीर मरेपछि फेरि अर्को आत्माको जीवन छ। त्यसैले गर्दा हामी यस संसारमा यो शरीर मरेपछि सिद्धिन्छ भनेर विचार गर्नु हुँदैन। हामी यस संसारमा मरेपछि तपाईँ र मेरो जीवन यति नै हो भनेर विचार गर्नु हुँदैन। मरेपछि पनि आत्माको जीवन भएको कारणले गर्दा तपाईँ र म भित्र भएको आत्मा कहाँ जान्छ, यो प्रश्न जहिले पनि हामी गर्नुपर्छ। एकचोटि यसरी विचार गरौँ हामी। तपाईँ सँगै जिउने साथी एक दिन अचानक मृत्यु भयो। सँगै खानुहुन्थ्यो, बाटोमा हिँड्दा पनि सँगै अङ्गालो मारेर हिँड्नुहुन्थ्यो, खाना पनि एकै ठाउँ खानुहुन्थ्यो। तर त्यो साथीको अचानक मृत्यु भयो। तपाईँ त्यो मृत्यु भएको साथी जो छ त्यो साथीको लास जुन छ, मरिसकेको मृत शरीर, त्यो शरीर छेउमा गएर सदाको जस्तै व्यवहार गर्न सक्नुहुन्छ? मेरो साथी भएर अङ्गालो मार्न सक्नुहुन्छ? सक्नुहुन्न होइन र? सँगै बस्न सकिन्छ, सुत्न सकिन्छ? सकिँदैन। नभए त्यही शरीर हो, हिजोसम्म त्यो मान्छेसँग के थियो र तपाईँ त्यो साथीसँग त्यसरी हिँड्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, खानुहुन्थ्यो, सुत्नुहुन्थ्यो, त्यही शरीर हो आज त्यो साथीसँग अथवा त्यो मान्छेसँग के छैन र तपाईँ त्यो छेउमा जान डराउनुहुन्छ? के हो? आत्मा हो। यसको अर्थ तपाईँ र मैले त्यो मान्छेलाई प्रेम गरेको शरीर होइन, आत्मा हो। त्यो आत्मा नै निस्केर गइसकेको छ। मान्छेले यो शरीरमा दुःख पीडा हुँदाखेरि अनुभव गर्ने शरीर कि आत्मा हो? आत्माले गर्छ। नभए त्यो मरिसकेको शरीरलाई पोल्दाखेरि किन थाहा भन्दैन, किन दुख्यो भन्दैन? किनभने थाहा पाउने वास्तविक मान्छे चाहिँ निस्केर गइसकेको छ। यो शरीर चाहिँ बाहिर बोक्रा जस्तो मात्र हो, तर भित्र गुदी अथवा दाना चाहिँ आत्मा हो। त्यो आत्मा नै फर्केर परमेश्वर कहाँ जाने हो र परमेश्वरको न्यायमा परेर नरकमा जानु पर्दछ। त्यसैले गर्दा हामी चाहिँ बुद्धिमानी भएर यस संसारको जीवन मात्र जीवन हो भनेर विचार गर्नु हुँदैन। यो शरीरको मृत्यु भएपछि अझ सुन्दर जीवन छ, सुन्दर जीवन छ। त्यो जीवन कहिले पनि मर्दैन। त्यो जीवन चाहिँ हामी परमेश्वरले चिन्यौँ भने कहिले पनि नमर्ने स्वर्गमा जान्छ भनेर बाइबलले बताउँदछ। त्यसैले गर्दा यो सेमिनारको उद्देश्य चाहिँ यही हो कि म कसरी मृत्युपछि कहिले पनि नमर्ने जीवन पाउन अनन्त स्वर्गमा जान सक्छु। तपाईँले सुरुदेखि अन्त्यसम्म यो सेमिनारमा बस्नुभयो भने यो जीवनको उद्देश्य ठिक प्रकारले बुझ्न सक्नुहुनेछ। बाइबलमा यसरी लेखेको छ, उत्पत्ति 1 अध्यायको 26 पदमा, म पढ्छु, मलाई पछ्याउनुहोस् तपाईँहरूले। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुमाथि अधिकार गरून्। यहाँ हामीले हेर्ने कुरा चाहिँ यो मात्र हो। यहाँ लेखेको छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। यहाँ हेर्यौँ भने आफ्नै प्रतिरूपमा भनेर यहाँ लेखेको छैन र? यो चाहिँ आत्मामा हो। परमेश्वरले हाम्रो यो शरीर बनाउनु भयो र तपाईँ र म भित्र यो शरीरभित्र आत्मा राखिदिनु भयो, उहाँको स्वरूप। यो आत्मा तपाईँ र मसँग छ। त्यसैले गर्दा मानिस संसारमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी र बुद्धिमानी मानिस भएको हो। मानिस चाहिँ प्राणीहरूमध्ये तपाईँले हेर्नुभयो भने मानिसभन्दा ठुला ठुला जीवहरू संसारमा छन्, तर पनि मानिसले किन तह लाउन सकेको हो? मानिस चाहिँ बुद्धि भएको प्राणी हो अथवा आत्मा भएको प्राणी हो। तर अरू प्राणीहरूसँग चाहिँ आत्मा छैन, सबै मानिसको अधिकारमा दिइएको छ। त्यसैले गर्दा तपाईँ र म चाहिँ यसरी भन्दाखेरि मन नदुखाउनुहोस्, पशु जस्तै जीवन बिताउनु हुँदैन भन्नु खोजेको चाहिँ म पनि जन्मेपछि मर्छु यति मात्र विचार गर्नु हुँदैन भन्न खोजेको।
मरेपछि अर्को मेरो जीवन छ भनेर कहिले पनि भुल्नु हुँदैन तपाईँ र मैले। त्यसैले गर्दा यो मानिस र पशुमा फरक छैन र यो पशुमा आत्मा छैन र मानिसमा मात्र छ। मानिसको शरीर मरेपछि सिद्धिँदैन भनेर कहिले पनि भुल्नु हुँदैन। कसकोमा मात्र आत्मा छ? मान्छेमा मात्र आत्मा छ है। पशुमा अथवा मान्छे बाहेक कुनै पनि अरू प्राणीमा आत्मा छैन, शरीर र प्राण मात्र छ। यो कुरा तपाईले राम्रोसँग बुझ्नुहोस्। मानिसमा आत्मा भएको कारणले गर्दा उमेर सानो भए तापनि जब दुःख र कष्टमा पर्छ त्यति बेला परमेश्वरको खोजी गर्ने मन हुन्छ। यो सानो बालकहरूलाई हेर्नुहोस्, बालक खेल्दै जाँदाखेरि अचानक उसले खेल्ने उसको टिटी बल उफ्रेर कतै अग्लो ठाउँमा अड्कियो। यो बालकले आफूले झिक्न नसकेपछि कसलाई गएर सहायता माग्छ? आफ्नो आमा बुवालाई हो, होइन र? किनभने यो बालकको बुवा आमामा भरोसा छ। त्यसरी नै मान्छेले पनि आफ्नो समस्या आफै समाधान गर्न सक्नेसम्म जब त्यो समस्या समाधान गर्न सक्दैन तब परमेश्वरको खोजी गर्ने मन हुन्छ। हे ईश्वर मलाई बचाउनुहोस्, तपाईले मलाई सहायता गर्नुहोस्, यस्तो मन छ। के तपाईले मैले त्यति बेला त्यो परमेश्वरलाई अथवा ईश्वरलाई भेटेर तपाईँ र मैले त्यति बेला सहायता मागेको र होइन? तपाईँ र म भित्र भएको आत्मालाई थाहा छ स्पष्ट रूपमा है। तपाईलाई मर्नदेखि डर लाग्छ लाग्दैन? मृत्युदेखि डर लाग्छ लाग्दैन? लाग्छ नि, होइन र? लाग्छ। किन मृत्युदेखि डर लाग्छ तपाईले विचार गर्नुभएको छ? मर्नदेखि डराउनेको कारण छ। बाइबलमा हामी हेर्यौँ भने मान्छे मृत्युपछि न्यायमा जानुपर्छ। तपाईँ र म भित्र भएको आत्मालाई, यो आत्मा परमेश्वर अगाडि दोषी छ, एक दिन मरेपछि परमेश्वरको न्यायमा नरक परेर नरकमा जानुपर्छ भन्ने आत्मालाई थाहा भएको कारणले गर्दा यो शरीरबाट आत्मा निस्किन चाहँदैन। यो शरीरबाट आत्मा निस्किन नचाहनु भनेको चाहिँ शरीरको मृत्यु हुनु डराउनु हो। त्यसैले गर्दा हामी शरीरमा मर्नदेखि डराउँछौँ, किनभने हामीभित्र भएको आत्मा परमेश्वरको न्यायमा जानुपर्दछ। भजन सङ्ग 49 को 20 पदमा यसरी लेखिएको छ, समशक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो। किन यो पशुसँग तुलना गरिएको हो? किनभने परमेश्वरलाई चिन्ने मन छैन भने, एक दिन उसले स्वर्गमा जाने व्यक्ति भएन भने, जन्मेपछि उसले पशु जस्तै जीवन बिताएर मृत्युमा गयो भने पशुभन्दा के फरक भएर? मानिस वास्तवमै संसारमा जिउनुको उद्देश्य, जन्मिनुको उद्देश्य मेरो सृष्टिकर्ता परमेश्वरलाई भेटेर कहिले पनि नमर्ने जीवन, सुन्दर जीवन पाउनको लागि जन्मेका हौँ तपाईँ र म। तर तपाईँ र म चाहिँ सत्य परमेश्वरलाई नचिनिकन मर्यौँ भने पशुभन्दा फरक छैन तपाईँ र म। यदि तपाईँ र म पशु हो भनेर तपाईँ यसरी भन्न चाहनुहुन्न भने सत्य परमेश्वरलाई चिन्नुपर्छ अथवा म स्वर्गमा जाने व्यक्ति बन्नुपर्छ भनेर बुझ्नु पर्दछ। उपदेशक 12 अध्यायको 7 पदमा यसरी लेखिएको छ, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। यहाँ दुईवटा शरीरको कुरा गरिएको छ। एउटा चाहिँ देखिने शरीरको कुरा, अर्को चाहिँ आत्माको कुरा, आत्माको शरीर अथवा आत्माको जीवनको कुरा। यो देखिने शरीर चाहिँ तपाईँ र मेरो माटोद्वारा बनिएको हो। बाइबलले त्यसरी लेखेको छ। अहिले वैज्ञानिकहरूले पनि हाम्रो शरीर माटोद्वारा बनिएको हो भनेर अहिले पत्ता लगाएको छ। तपाईले यो विज्ञान पढ्ने विद्यार्थीले पढ्नु भएको होला। विज्ञानमा हामीले यस्ता शब्दहरू पढ्छौँ, म्याग्नेसियम, फस्फरस, पोटासियम, सल्फर, क्लोरिन, यिनीहरू छ नि हामी, होइन र? यो सबै माटोसँग सम्बन्धित हुने कुराहरू हुन् अथवा हाम्रो शरीरमा चाहिने कुराहरू हुन्। यो चाहिँ हाम्रो शरीरमा चाहिन्छ। हामीले राम्रोसँग यसै साधारण तरिकाले विचार गरे पनि हामी संसारमा जिउनका लागि कहाँबाट उब्जेको खानेकुरा खान्छौँ? माटोद्वारा, जमिनद्वारा उब्जेको कुरा खान्छौँ। यसको अर्थ हाम्रो शरीर माटोसँग सम्बन्ध छ। त्यसैले गर्दा यो जमिनबाट आएको धुलो भनेको चाहिँ के हो भन्दा यो हाम्रो शरीरको कुरा गरेको हो। यो शरीर माटोमा फर्किनु भनेको शरीरको मृत्यु हुनुभन्दा पहिला यो शरीरभित्र आत्मा दिनुहुने परमेश्वर को हुनुहुन्छ उहाँलाई चिन्नुपर्छ भनेको कुरा हो। तपाईँ चिन्नका लागि तयारी हुनुहुन्छ हुनुहुन्न? चिन्नुपर्छ परमेश्वरलाई। यदि तपाईँ र मैले सत्य परमेश्वरलाई चिनेनौँ भने अघिको वचन भने जस्तै नै नष्ट हुने पशु तुल्य हो भनेको जस्तै हाम्रो जीवन हो है। मानिस एक दिन मर्नुपर्छ, मरेपछि परमेश्वरको न्यायमा जानुपर्छ। यो बुझ्नका लागि बनाएको भिडियो है। वास्तवमा आत्मा निस्केको चाहिँ हामी देख्दैनौँ मर्दाखेरि, तर पनि आत्मा यसै छुटिन्छ शरीरदेखि भनेर बुझ्नका लागि बनाएको भिडियो एकचोटि हामी हेऱ्यौँ। यहाँ एउटा कारको एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, तब मानिसको मृत्यु भएपछि आत्मा र शरीर यसरी छुटिन्छ। यो यसरी बुझ्नका लागि बनाएको भिडियो हेरौँ एकचोटि।
मानिसको शरीर मरेपछि तपाईँ र मभित्र भएको आत्मा यसरी निस्केर जानेछ। तर यो मान्छेको चाहिँ निस्केन, त्यसैले गर्दा ऊ फेरि पनि जीवित छ। यसको अर्थ आत्मा नभएको शरीर मृत हो भन्ने बुझ्नुपर्छ है। जुन दिन यो शरीरबाट आत्मा निस्केर जान्छ तब यो शरीर माटो बन्छ। बन्छ कि बन्दैन माटो शरीर? एक दिन बन्छ है, माटो बन्छ। त्यो अघिको मान्छे परमेश्वरको न्यायको अगाडि पुग्यो, जुन वचन सुन्न मन छैन। अघिको फोटो र अहिलेको फोटो एउटै छ कि फरक छ? अनुहार भनेको फोटोमा भएको अनुहार, फेस एउटै छ कि फरक छ? फरक छ। अब यो मान्छे मरेपछि साँच्चै परमेश्वर हुनुहुँदो रहेछ भने थाहा पायो मान्छेले, तर मरेपछि परिवर्तन गर्न मिल्दैन। शरीर मरेपछि हाम्रो लागि मौका छैन। त्यसैले गर्दा शरीरको मृत्यु हुनुभन्दा पहिला नै सत्य परमेश्वर हुनुहुन्छ हुनुहुन्न भने चिन्ने चाहिँ हाम्रो जिम्मेवारी हो। यदि परमेश्वर हुनुहुन्न भने तपाईँ र म न्यायमा जानु पर्दैन, तर परमेश्वर हुनुहुन्छ भने हामी न्यायमा यसरी जानुपर्छ। त्यसैले गर्दा साँच्चै परमेश्वर हुनुहुन्छ हुनुहुन्न एकचोटि तपाईँ र मैले राम्रोसँग अध्ययन गरेकै हुनुपर्छ। मरेपछि परमेश्वरको न्यायमा उभिएर परमेश्वर मलाई माफ गर्नुहोस्, मैले त्यति बेला राम्रोसँग बुझिनँ, राम्रोसँग चिनिनँ, तपाईँलाई माफ गर्नुहोस् भने जति नै परमेश्वर अगाडि पश्चाताप अथवा आफ्नो गल्तीलाई स्वीकार गरे पनि परमेश्वरले मौका दिनुहुन्न। त्यसैले गर्दा तपाईँ र मैले सत्य परमेश्वरलाई चिन्ने या नचिन्ने, मरेपछि स्वर्ग छ कि छैन यो कुरा बुझ्ने या नबुझ्ने, यो चाहिँ अहिले हो, आज नै हो। भोलि भनेर पनि भन्न मिल्दैन, किनभने भोलि हाम्रो लागि नहुनु पनि सक्छ, अहिले हो। नभए यो मानिस जस्तो हाम्रो जीवन पनि परमेश्वर अगाडि गएर न्यायमा पर्नुपर्छ र न्यायमा परेपछि यो ठाउँमा जानुपर्छ। यो हरेक मानिसको, परमेश्वरलाई नचिन्ने मानिसको गन्तव्य यो ठाउँमा जानुपर्दछ है। तर परमेश्वर कस्तो व्यक्ति हुनुहुन्छ? परमेश्वरको मन कस्तो छ? परमेश्वरको इच्छा र योजना अथवा परमेश्वरको मन यस्तो छ मानिसप्रति, म पछि ठुलो स्वरमा भन्नुहोस् निन्द्रा भाग्न सक्छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। परमेश्वरको मन अथवा परमेश्वरको हृदय चाहिँ कस्तो छ भन्दा कोही पनि मानिस यो नरकमा नजाओस् भन्ने उहाँको इच्छा छ। यो ठाउँमा कोही पनि व्यक्ति नजाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसैले गर्दा परमेश्वरले के चाहनुहुन्छ? परमेश्वरले चाहिँ सबै मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने उहाँ चाहना गर्नुहुन्छ। परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। त्यसैले गर्दा यो नरकमा पठाउन चाहनुहुन्न। मानिसलाई यो मौका दिनुभएको छ। यसैया 45:22 यसरी लेखेको छ, मतिर फर्क र उद्धार पाऊ हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ, अरू कोही छैन। हामीले जीवनको विषयमा हेऱ्यौँ, जीवन छोटो छ। एक दिन तपाईँ र मेरो जीवन मर्नुपर्छ, तर तपाईँ र म भित्र भएको आत्मा एक दिन निस्केर परमेश्वर कहाँ फर्केर जानुपर्छ। नभए यो मतिर फर्केर आऊ, म बाहेक अरू कोही छैन भन्ने परमेश्वर को हुनुहुन्छ? यो परमेश्वर चाहिँ तपाईँ र मैले चिन्नुपर्छ। यो परमेश्वर चाहिँ तपाईँ र मैले ठिक प्रकारले जानेको हुनुपर्छ। परमेश्वर चाहिँ स्वर्गमा बस्नुहुने व्यक्ति हो। स्वर्गमा जानका लागि स्वर्गमा बस्नुहुने व्यक्तिले चिन्नुपर्छ कि पर्दैन? तपाईँको घरमा कोही नयाँ मान्छे आयो भने, नचिन्ने मान्छे आयो भने घरभित्रै आउनुहोस् भनेर बोलाउनुहुन्छ र? तपाईँ को हो, कहाँबाट आउनुभयो, किन आउनु, सबै कुरा हामी सोध्छौँ। तर चिनेको मान्छेलाई तपाईँ र मैले सोधिरहनु पर्छ, घरभित्रै आउनुहोस् भन्छौँ। त्यसरी नै स्वर्गमा जानका लागि मन चाहिँ छ, नरक चाहिँ जानु मन छैन। तर स्वर्गमा बस्नुहुने परमेश्वरलाई चिनेको छैन, परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ र? बोलाउनुहुन्न। परमेश्वरले तपाईँ र मलाई नरकमा फ्याँक्नुहुन्छ न्यायमा राखेर। यहाँ लेखेको छ एउटा आत्मा, म परमेश्वर हुँ, अरू कोही छैन। म परमेश्वर हुँ, अरू कोही छैन भनेको चाहिँ परमेश्वर कतिजना भनेको हो? एकजना हो है, एकजना परमेश्वर हो। जसरी यो संसारलाई उज्यालो दिने सूर्य एउटा छ, त्यस्तै परमेश्वर पनि एकजना हुनुहुन्छ। हाम्रो बुवा मम्मी पनि एकजना हुने होइन र? कि त दुईजना? भन्न खोजे बुवा मम्मी दुईजना, तर वास्तवमा मम्मी एकजना, बुवा एकजना होइन र, एक हो। त्यस्तै नै परमेश्वर पनि एकजना मात्र हुनुहुन्छ। एकजना परमेश्वर को हुनुहुन्छ तपाईँ र मैले चिन्नुपर्छ। संसारमा धेरै ईश्वरहरू छन्, धेरै परमेश्वरहरू भन्छन् मान्छेहरूले, तर पनि हामीले यो सत्य परमेश्वर एकजना को हुनुहुन्छ तपाईँ र मैले चिन्नु पर्दछ। एक दिन मानिस शरीरमा मरेपछि
सत्य परमेश्वरलाई चिनेका छन् स्वर्गमा जान्छौँ, तर परमेश्वरलाई चिनेको छैन भने नरकमा जानुपर्छ। मान्छेले मरेपछि धेरै कुराहरू यसरी गर्ने गर्दछन्। कतिले चाहिँ विभिन्न जीवहरूको रूप धारण गर्छौँ भन्नुहुन्छ, 84 लाख जुनी फेर्छौँ भन्नुहुन्छ। कतिजनाले चाहिँ असल गर्नेहरू स्वर्गमा जान्छन्, खराब काम गर्नेहरू चाहिँ नरकमा जान्छन् भन्ने मान्छे पनि छन्। तर यो कुरा हामी सबैजना, यो मान्छेले भन्ने कुरा हो। तर वास्तवमा के हो त? यो कुरा चाहिँ तपाईँ र मैले बाइबल अनुसार हामी हेरौँ। यो दुवै ठाउँ स्वर्ग नरक अनन्तको ठाउँ हो। यो कहिले पनि नसिद्धिने ठाउँ हो। परमेश्वर ईश्वर, हामीले अहिले तपाईँलाई मैले देखाइरहेको फोटोहरू यहाँ देखिरहेको छ, यो पनि हामीले ईश्वर हो भनेर विश्वास गर्छौँ। शिव, कृष्ण, साई बाबा, बुद्ध, त्यसपछि यो मूर्ति पनि। तर यिनीहरूमध्ये सत्य परमेश्वर चाहिँ को हो त? यिनीहरू ईश्वर हो कि होइन त? ईश्वर भन्ने प्रमाण छ कि छैन त? यो कुरा चाहिँ तपाईँ र मैले ठिक प्रकारले बुझेको हुनुपर्छ। मनदेखि मात्र ईश्वर हो, परमेश्वर हुनुहुन्छ भने विचार गर्दैमा तपाईँ र म शरीरको मृत्युपछि स्वर्ग जान्छौँ भनेर आशा नगरे पनि हुन्छ। एउटा सानो बालक र बुवाको यसरी सानै उमेरमा छुट्टियो, तर यो बालक बढ्दै गएपछि आफ्नो साथीभाइको बुवा मम्मी देखेर उसले पनि मेरो बुवा यस्तै हुनुहुन्थ्यो भनेर विभिन्न चित्रहरू कोरेर, ड्रइङ भन्छन्, चित्रहरू कोरेर, बुवाको चित्र कोरेर यसरी भित्तामा टाँसेर राख्छ त्यो बाबुले। के त्यो भाइले कोरेको चित्र जस्तै बुवा हुनुहुन्थ्यो र? बुवा त्यस्तै हुनुहुन्थ्यो भन्ने कुरा हामीसँग प्रमाण छैन, अथवा त्यो भाइसँग पनि छैन। त्यस्तै नै मान्छेले आफ्नो विचारद्वारा ईश्वर यस्तो थियो, परमेश्वर यस्तो हुनुहुन्छ कि भनेर विभिन्न विचारहरू गर्छ। तर परमेश्वर उहाँ नै हुनुहुन्छ भन्ने सत्य प्रमाण चाहिँ के छ त? यहाँ प्रश्नवाचक गरिएको छ, कुन चाहिँ सत्य ईश्वर हो? सत्य परमेश्वर कुन चाहिँ हो? मान्छेले यदि मूर्तिलाई परमेश्वर भन्छ भने यो मूर्ति बनाउने व्यक्ति को हो? मान्छे हो। मान्छेले मूर्तिलाई बनाएको। सबै रूप, रङ्ग अनि आँखा, नाक, मुख सबै बनाउने चाहिँ मान्छे हो। हामीले यसरी साधारण तरिका हेऱ्यौँ भने यो दुईटामा ठुलो चाहिँ को हो त? मान्छे हो। यदि यो मान्छे ठुलो हो भने कसले कसलाई ढोक्नुपर्ने? सानोले ठुलोलाई ढोक्नुपर्ने कि ठुलोले सानोलाई ढोक्नुपर्ने हो? तपाईँले बाउआमालाई ढोक्नुहुन्छ कि बाउआमाले तपाईँलाई ढोक्नुहुन्छ? ढोक्नुहुन्छ आएर बिहानै ओछ्यानमा आएर बाउआमालाई हामी ढोक्छौँ, आदर गर्छौँ। यसको अर्थ ठिक विचार हो भने चाहिँ मूर्तिले गएर यो मान्छेलाई ढोक्नुपर्ने हो। मेरो आँखा, नाक, मुख बनाउने तपाईँ हो, घर पनि तपाईँले बनाइदिनु भयो भनेर घन्टी हल्लाएर हामीलाई ढोक्न आउनुपर्ने होइन र? तर हामी उल्टै गरेर ढोक्छौँ। यो सत्य ईश्वर हो कि होइन? यो कुरा हामीले विचार गर्नुपर्छ। एक दिन यो कलर, रङ लगाएर मान्छे जस्तै बनाएर हामी पुज्छौँ। मैले तपाईँलाई यो कुरा मात्र भन्दैछु कि हामी आफैले अध्ययन गरेर, आफैले बुझेर सत्य परमेश्वर को हो यसरी तपाईँ र मैले पत्ता लगाउनुपर्छ। सत्य परमेश्वर को हुनुहुन्छ आफैले पत्ता लगाउनु पर्छ। परमेश्वर भनेको को हो अथवा परमेश्वर भन्नाले के बुझ्ने हामी? यहाँ लेखिएको छ, परमेश्वर भनेको चाहिँ सबै कुरा बनाउने व्यक्ति अथवा सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर भनेको चाहिँ को हुनुहुन्छ? सृष्टिकर्ता, बनाउने व्यक्ति है। तपाईँले अहिलेसम्म कतिजनालाई परमेश्वर भनेको परमेश्वर मात्र यसरी विचार, परमेश्वर को हुनुहुन्छ? परमेश्वर नै हो भन्न मन लाग्थ्यो होला अथवा विचार थियो होला। परमेश्वर भनेको चाहिँ बनाउने व्यक्ति अथवा सृष्टिकर्ता हो। नभए अघि तपाईँले मैले हेरेको छ नि, यो चित्रमा भएको यिनीहरूले बनाएको प्रमाण के छ? के कुरा बनाएको छ प्रमाण? प्लेन उडाउने व्यक्तिलाई के भन्छौँ? पाइलट भन्छौँ। गाडी चलाउने व्यक्तिलाई ड्राइभर भन्छौँ। त्यसरी नै यो संसारका सबै कुरा बनाउने व्यक्तिलाई हामी परमेश्वर भन्छौँ। नभए यिनीहरूसँग बनाएको प्रमाण के छ? सत्य परमेश्वर हो भने यो कुराबाट हामीले परमेश्वरको बारेमा बुझ्न सक्छौँ। परमेश्वर भनेको चाहिँ सबै कुरा बनाउने सृष्टिकर्ता हुनुहुन्छ भनेर बाइबलमा लेखिएको छ। प्रेरित 17:29 म पछि भन्नुहोस्, परमेश्वर सुन, चाँदी वा पत्थर जस्तै हो भने हामीले ठान्नु हुँदैन। मान्छेले चाहिँ एउटा मूर्ति, कला, प्रतिरूपहरू बनाएर यसरी पुज्छ, यो परमेश्वर हो भने विचार गर्नु हुँदैन। परमेश्वर त संसारका सबै कुरा बनाउने व्यक्ति हुनुहुन्छ। यो जुन, तारा, आकाशमा भएका हरेक किसिमका ग्रहहरू, मानिस, चराचुरुङ्गी, बोट बिरुवा सबै कुरा बनाउने व्यक्ति परमेश्वर हुनुहुन्छ। तर अघिको मूर्ति जस्तो परमेश्वर ईश्वर हो भनेर, अघिको फोटोको जस्तो परमेश्वर हो भनेर हामी भन्छौँ भने ती कुराले बनाएको प्रमाण हामीसँग के छ? यो कुराद्वारा हामीले सत्य परमेश्वर चिन्न सक्छौँ। यिनीहरू चाहिँ मान्छेका कला र कल्पनाका प्रतिरूप मात्र हुन्। त्यो पत्थरले बनाएका विभिन्न आकृतिहरू, रूप चाहिँ मान्छेको एउटा सिप हो, एउटा कला हो, एउटा कल्पना हो। सबै मान्छेमा आत्मा भएको कारणले गर्दा यो आत्मा भएको प्राणीले परमेश्वरको खोजी गर्छ, परमेश्वरको चाहना गर्छ। त्यस कारणले गर्दा परमेश्वर यस्तो हुनुहुन्छ कि त्यस्तो हुनुहुन्छ कि भनेर
खोजी गर्ने मन चाहिँ भएको हो। त्यसैले गर्दा त्यो बालकले मेरो बुवा यस्तो हुनुहुन्थ्यो होला त्यस्तो हुनुहुन्थ्यो भनेर फोटो चित्र बनाएको जस्तै नै मान्छेले विभिन्न रूप र कला बनाएर परमेश्वरलाई पुजेको मात्र। तर परमेश्वर वास्तवमा यस्तो हुनुहुन्न। परमेश्वर त सबै कुरामाथि शासन गर्ने, अधिकार गर्ने र सबै कुरालाई जीवन दिने व्यक्ति हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? कति मान्छेले यसरी भन्छ, मेरो आँखाले मलाई देखाइदियो परमेश्वर, त्यस कारणले गर्दा म विश्वास गर्छु भन्ने मान्छे पनि छ। तर आँखाले देख्न नसक्ने कुरा संसारमा धेरै छ नि, होइन र? हाम्रो आँखाले परमेश्वर देख्न नसक्ने कारण यो हो, यूहन्ना 4:24 लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ। आत्मालाई आँखाले देख्न सक्छ? देख्न सक्दैन, होइन र? आत्मालाई आँखाले देख्न नसकेको कारणले गर्दा परमेश्वर पनि आत्मा हुनुहुन्छ। त्यसैले गर्दा हाम्रो शरीरको आँखाले परमेश्वरलाई हामीले देख्न सक्दैनौँ। परमेश्वर आत्मा हुनुहुन्छ, त्यस कारणले गर्दा हामीले देख्न सक्दैनौँ। परमेश्वर यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ। जसरी यो सूर्यको प्रकाश एकचोटिमा सबै ठाउँमा एकैचोटिमा पुग्छ, त्यसरी नै परमेश्वर पनि सबै ठाउँमा एकै समयमा हुनुहुन्छ। नभए एउटा सानो मूर्ति बनाएर परमेश्वर हो भनेर विचार गर्दैमा कसरी ईश्वर हुन सक्छ? हामीलाई परमेश्वर खोजी गर्ने मन छ, यो कुरा राम्रो कुरा एकदम। तर सत्य परमेश्वरलाई खोजी गर्नु र चिन्नु अझ महत्त्वपूर्ण कुरा हो। अर्को, परमेश्वरले हाम्रो आँखाले देख्न नसक्ने कारण यो हो। तपाईँ जवान भाइ बहिनीले एकचोटि पढिदिनुहोस् त, 1, 2, 3। 12 बजे उदाएको सूर्यले आँखा यसरी उचालेर हेर्न सक्छ? सकिँदैन नि र? यो साधारण सूर्यलाई त आँखाले देख्न सक्दैन, सूर्य बनाउने परमेश्वरलाई कसरी हामी देख्न सक्छौँ र? सम्भव छ? सम्भव छैन। यो हाम्रो आँखाले चाहिँ अति नै तेजिलो कुरा पनि देख्न सक्दैन र अँध्यारो भएको कुरालाई पनि देख्न सक्दैन। सबभन्दा टाढो भएको कुरालाई पनि देख्न सक्दैन र नजिक भएको कुरालाई पनि देख्न सक्दैन। अति नै ठुलो भएको कुरालाई पनि देख्न सक्दैन र सानोभन्दा सानो कुरालाई पनि देख्न सक्दैन। यो हाम्रो मान्छेको आँखा चाहिँ अपूर्ण छ। त्यसैले गर्दा तपाईँले पनि परमेश्वरलाई यो मेरो आँखाले नै देख्छु, हेरेर मात्र विश्वास गर्छु भनेर विचार गर्नुहुन्छ भने यो एउटा भ्रम हो, यो गलत विचार हो। यो पनि यसरी विचार गर्न मिल्छ, परमेश्वरलाई मेरै आँखाले हेरेर मात्र विश्वास गर्छु भनेर विचार गर्नुहुन्छ भने यो आँखाको छेउमा भएको आँखी भाउलाई तपाईँको आँखाले देख्न सक्छ? एकचोटि आँखा उचालेर ट्राई गर्नुहोस्, प्रयास गर्नुहोस् हेर्नका लागि। यसले आँखी भाउ भन्छ नि, देख्छ कि देख्दैन? देखिन्छ नि भने ऐना हेर्नु भएन, ऐनाले मिल्दैन, आँखाले देख्नुपर्छ। आँखाको छेउमा भएको आँखी भाउलाई त हामी देख्न सक्दैनौँ भने यो संसार बनाउने परमेश्वरलाई कसरी देख्न सक्छौँ हामीले? परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। उहाँ जसले आकाशमाथि आफ्नो वासस्थान बनाउनुहुन्छ र पृथ्वीमा यसको जग बसाल्नुहुन्छ, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनभरि खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। आमोसको पुस्तक 9 अध्यायको 6 पदमा यो वचन लेखेको छ। उहाँको नाउँ के हो? परमप्रभु हो। को हो? जसले यो पृथ्वीको जग बसाल्नुभयो, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र जमिनमा फेरि झरी बनाएर पठाउनुहुन्छ। उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर हामीले चिन्नु पर्दछ। यो ग्लास देख्न साथै तपाईँले यो बनाउने व्यक्ति छ कि छैन? छ नि, होइन र? यो बनाउने व्यक्ति भेटेर चिनेर तपाईँले छ भनेर भन्नुभएको होइन, यो मगलाई देखेर तपाईँले यो मग बनाउने व्यक्ति छ भनेर विश्वास गर्नुभएको। त्यसरी नै यो संसारमा भएको बोट बिरुवा, जीव जनावर, चराचुरुङ्गी, मानिस, आकाशमा भएका तारा, सूर्य, चन्द्रमा, यी सबै कुरा हेरेर एकजना बनाउने व्यक्ति हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। उहाँ नै परमेश्वर हुनुहुन्छ। उहाँ नै तपाईँ र मलाई बनाउने व्यक्ति पनि हुनुहुन्छ। बाइबलमा जम्मा 66 पुस्तक छ। यो पुस्तकको सबैभन्दा पहिलो पुस्तक चाहिँ उत्पत्तिको पुस्तक भन्छौँ। यो उत्पत्तिको पुस्तकमा यसरी लेखेको छ, पहिलो खण्डमा नै, जवान भाइ बहिनीले फेरि पनि पढिदिनुहोस्, 1, 2, 3। धन्यवाद। यो आदि भनेको चाहिँ आधा होइन है, सबैभन्दा सुरु भनेको हो। सबैभन्दा सुरुमा परमेश्वरले के बनाउनु भयो? आकाश बनाउनु भयो र पृथ्वी बनाउनु भयो। बनाउने व्यक्तिलाई आफूले बनाएको कुरा थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ नि, होइन र? यो टिस्यु पेपर कसरी बनिएको तपाईँ र मलाई थाहा छैन, किनभने बनाउने व्यक्ति हामी होइनौँ, हामी त प्रयोग मात्र गर्छौँ। तर यो बनाउने व्यक्तिलाई चाहिँ यो टिस्यु कसरी बन्छ थाहा छ, होइन र? त्यसरी नै यो बाइबलको परमेश्वरले मैले आकाश बनाएँ, मैले नै पृथ्वी बनाएँ भनेर भन्नुहुन्छ भने यो आकाश कस्तो छ, यो पृथ्वी कस्तो छ, उहाँलाई थाहा हुनुपर्छ कि पर्दैन? पर्छ। यदि उहाँलाई थाहा छैन भने उहाँ पनि परमेश्वर होइन। जसले पनि मैले नै बनाएँ भन्न त सक्छ, तर त्यो बनाएको कुरा कस्तो छ त्यो कुरा थाहा हुनुपर्छ नि बनाउने व्यक्तिलाई। त्यसैले गर्दा कसले यो आकाश बनाउनु भयो, कसले यो पृथ्वी बनाउनु भयो, उहाँले नै यस बारेमा स्पष्ट तपाईँले मलाई बताउन सक्नुहुन्छ। उहाँ नै परमेश्वर हुनुहुन्छ।
यही कुराबाट तपाईँ र मैले ठिक प्रकारले बुझ्ने अथवा चिन्ने हो। एकचोटि हामी यहाँ हेरौँ, तपाईलाई मैले एउटा लट्ठी कोडे, सिधा लट्ठी हो यो चाहिँ। अर्को पनि कोड्छु म, माफ गर्नुहोस्, एकचोटि गर्छु। यो सिधा लट्ठी हो। अनि यो सिधा लट्ठीलाई तपाईले चिन्न कसरी चिन्नुहुन्छ? यो लट्ठी सिधा हो भने कसरी चिन्नुहुन्छ भनेको मैले। हजुर हेरेर भन्दै हुनुहुन्छ हैन र? हेरेर चिन्नु भएको हो र? नभए तपाईले यो मग कसरी बनिन्छ थाहा छ? फेरि यो चाहिँ थाहा छैन, यो पनि त हेर्नु भएको नि। हेरेर थाहा पाउने मग चाहिँ किन थाहा नपाउनु भएको? हेर्नु भएको त नि कसरी बन्छ? पहिला यो लट्ठी चिन्नका लागि बाङ्गो लट्ठी कस्तो हुन्छ ज्ञान हुनुपर्छ तपाईँ र मसँग, बुद्धि हुनुपर्छ यो भित्र। बाङ्गो लट्ठी यस्तो हुन्छ भने थाहा भएपछि मात्र सिधा लट्ठी देख्न साथ यो सिधा हो भन्छ, हो कि होइन? यहाँ विभिन्न कलरहरू छ, हेर्नुभयो भने यहाँ अर्को कलरको म खिच्छु, यो कलर छ, अर्को येल्लो पनि छ। यो कलरहरू छुटाउने पनि यो कलरको विषयमा हामीलाई बुद्धि भएको कारणले गर्दा यो कलर देख्न साथै यो रङको यो रङ छुटाएको। त्यसरी नै सत्य परमेश्वर को हो भनेर चिन्नका लागि चाहिँ तपाईँ र मसँग ठिक बुद्धि हुनुपर्छ। झुटो के हो, सत्य के हो, यो छुटाउने शक्ति हुनुपर्छ। कालो देख्दा पनि सेतो, सेतो देख्दा पनि कालो भन्न थाल्यो भने त परमेश्वर, यो पनि परमेश्वर, यो पनि परमेश्वर भनेर धेरै परमेश्वर हुन्छ। यो लट्ठी छुटाए जस्तै नै सत्य परमेश्वर को हुनुहुन्छ हामीले ठिक प्रकारले बुद्धि लगाएर चिन्नु पर्दछ। त्यो हो उहाँले बनाउनु भएको प्रमाणद्वारा हामीले चिन्ने हो है। यसाया 45:18 यसरी लेखिएको छ, म पढिदिनेछु। किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनु भयो र त्यो बसाल्नु भयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनु भयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। यहाँ लेखिएको जस्तै नै परमेश्वर हामी कसलाई भन्न सक्छौँ? जसले यो आकाश बनाउनु भयो र जसले यो पृथ्वीलाई बनाउनु भयो, उहाँलाई हामी परमेश्वर भन्छौँ भनेर बाइबलमा लेखिएको छ। परमेश्वर त्यत्तिकै भन्न मिल्दैन। कक्षा 1 पनि पास गरेको छैन, म टिचर हो भनेर भन्न मिल्छ र? म शिक्षक हो भन्न मिल्छ र? भन्दैन नि र? एउटा पनि छोराछोरी छैन, म बाउ आमा भन्न मिल्दैन नि। त्यस्तै नै केही पनि बनाएको प्रमाणै छैन, म परमेश्वर भन्न मिल्दैन, ईश्वर हो भन्न मिल्दैन। बनाएको प्रमाण हुनुपर्छ जसद्वारा सत्य परमेश्वरले हामी चिन्न सक्छौँ। नभए कुन परमेश्वरले संसार बनाउनु भयो त्यही परमेश्वरले यो पृथ्वीको रूप र आकाशको अवस्था र पृथ्वीभित्र के छ यो सबै कुरा पनि बताउन सक्नुहुन्छ। यो प्रमाणद्वारा हामीले सत्य परमेश्वरलाई चिन्न सक्छौँ। यहाँ लेखिएको छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। म बाहेक अरू कोही छैन भनेको चाहिँ परमेश्वर एकजना मात्र भनिएको हो, एकजना मात्र। परमेश्वर एकजना मात्र। तपाईँ यहाँ धेरैजना मान्छे हुनुहुन्छ, तपाईँ जस्तो भएको मान्छे संसारमा एकजना मात्र कि अरू पनि छ? एक जस्तो एकजना मात्र होइन संसारमा, तपाईँ मात्र हो। हेर्दाखेरि यस्तो उस्तो देखिन्छ, तर सँगै राख्दाखेरि फरक नै हुन्छ। त्यस्तै नै संसारमा हामी मानिस त एकजना एउटै मात्र हुन्छ भने परमेश्वर, संसारलाई बनाउने परमेश्वर त्यस्तै एकजना मात्र हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। परमेश्वरलाई आँखाले नदेखे तापनि परमेश्वरलाई चिन्ने माध्यमहरू छ। बाइबलमा यसरी लेखेको छ, रोमी 1:20 म पछि भन्नुहोस्, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। यो भनेको वचनले भन्न खोजेको कुरा के हो भन्दा, परमेश्वरलाई देख्न नसके पनि परमेश्वरलाई चिन्ने माध्यमहरू धेरै छन्। संसारमा उहाँले बनाउनु भएको सृष्टिका कुराहरू, अघि नै तपाईँले उदाहरण दिए जस्तै नै यो टिस्युलाई बनाउने व्यक्ति हुनुहुन्छ भने हामी विश्वास गरे जस्तै नै यो संसारमा भएका सबै कुरालाई बनाउने व्यक्ति एकजना परमेश्वर हुनुहुन्छ। सूर्य बिहानै उदाउनका लागि कसले आज्ञा गर्नुहुन्छ र रातको समयमा चन्द्रमा र ताराहरू, बर्सातको समयमा झरी पर्नुपर्छ भनेर कसले आज्ञा दिनुहुन्छ? हिउँदमा मात्र जाडो याम आउनुपर्छ भनेर यो मिलाउने समय को हुनुहुन्छ? के बनाउने व्यक्ति हुनुहुन्न र? तपाईँले हेर्दाखेरि यो बाटोमा रोडमा हिँड्दाखेरि ट्राफिक छैन भने गाडी कति जाम हुन्छ? ट्राफिकले धेरै नियम होइन र? ट्राफिकको कारणले गर्दा नियममा मान्छे हिँड्छ, जसको कारणले गर्दा बाटोमा हिँड्न सजिलो छ। त्यसरी नै यो संसारलाई नियम गरे अथवा अधिकार गर्ने व्यक्ति एकजना परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्दछ।
उहाँको अदृश्य गुण भनेको देख्न नसकिने गुणहरू छ परमेश्वरको, जुन कुरा चाहिँ उहाँले बनाउनु भएको कुरामा झल्किन्छ। उहाँको अनन्त शक्ति कहिले पनि नसिद्धिने र ईश्वरीय स्वभाव उहाँले बनाउनु भएको कुराबाट हामीले देख्न र बुझ्न सक्छौँ। परमेश्वरलाई हामीले आँखाले देख्नुपर्छ भन्न आवश्यक छैन। उहाँले बनाउनु भएको कुराद्वारा नै परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्नु पर्दछ। यो किताबमा तपाईँले पेज नम्बर छ, यो पेज नम्बर तपाईँले एक पछि दुई आउँछ नि, होइन र? यो मिलाएर बनाउने व्यक्ति हुनुहुन्छ, आफै भएको होइन। त्यस्तै नै यो संसारमा सबै कुरालाई मिलाएर राख्ने व्यक्ति परमेश्वर हुनुहुन्छ। घडीको 3टा काँटा छ कि छैन? यो घन्टा, सेकेन्ड, मिनट काँटाको गति छुट्टा छुट्टै छ। यो आफै भएको कि बनाउने व्यक्तिले मिलाउनु भएको? यो घडी चाहिँ बनाउने व्यक्तिले मिलाएको रहे। नभए सूर्य उदाउने, यो चन्द्रमा उदाउने, तारा उदाउने चाहिँ आफै भएको हो? प्राय मान्छे यो चाहिँ आफै भएको भन्छ, यो घडी चाहिँ बनाउनु पर्छ भन्छ। यो घडी चाहिँ दाहिनेतिर घुम्छ कि दाहिनेतिर घुम्छ होइन यसरी? तर मान्छेको दिमाग चाहिँ यसरी देब्रेतिर घुमेको कारणले गर्दा यसरी बनेको जस्तो लाग्छ। नभए यो घडी बनाउने परमेश्वर मान्छे छ भने यो संसारलाई बनाउने परमेश्वर पनि हुनुहुन्छ भनेर हामीले हृदयदेखि विश्वास गर्नु पर्दछ। यो गाडी यस्तो छ, यो गाडी मान्छेले बनाएको, तर यो गाडीलाई मैले यो सबै पार्ट पुर्जा छुट्टै छुट्टै बनाएँ भने अब कुन पार्ट पुर्जा कुन ठाउँको भनेर तपाईँले छुटाउन सक्नुहुन्छ? तपाईँ सबभन्दा निन्द्रा लाग्ने व्यक्तिलाई चाहिँ अगाएर जोड्न लाउनु पर्ला जस्तो छ। एकचोटि सकिन्छ? यहाँ सबै एक ठाउँ अनि गाडी सकिँदैन नि र? यो मान्छेले बनाएको कुरा त हामीले यसरी एक ठाउँ फेरि हामी आफै बनाउन मान्छेले नै गर्न सक्दैन भने यो संसार बनाउने परमेश्वर कुरालाई कसरी बुझ्न सक्छौँ? कुन पार्ट पुर्जा कहाँको भनेर छुटाउन सक्दैन भने यो परमेश्वर कस्तो हुनुहुन्छ कसरी हामीले बुझ्न सक्छौँ? तर यो बनाउने व्यक्ति मान्छे छ। यो गाडीको विषयमा एउटा म भिडियो देखाउँछु। यो भिडियो हेरेर तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा, यो गाडी आफै बन्छ भने, यो गाडी आफै यसरी बन्छ भने यो संसारमा भएको सबै कुरा आफै बनेको हो है। यो गाडी आफै यसरी बन्छ भने संसारमा भएको कुरा पनि आफै बनेको हो। यो गाडी आफै यसरी बन्दैन भने संसारमा भएको कुरा पनि आफै बनेको हो। बनाउने व्यक्ति हुनुपर्छ भनेर हामी बुझ्नु पर्दछ। एकचोटि यो भिडियो हेर्नुहोस्। गाडी आफै बन्छ यसरी? यसरी पो बन्दो रहेछ हौ नभन्नुहोस् है फेरि। तपाईँलाई मैले भन्न खोजेको आफै यसरी बन्दैन भनेको हो है। फेरि उल्टो बुझ्नु भयो भने त समस्या छ। आफै यसरी बन्दैन यो गाडी। यो गाडी बनाउने व्यक्ति हुनैपर्छ है यो गाडी। त्यसरी नै यो संसार बनाउने परमेश्वर पनि हुनुहुन्छ हो। गाडीभित्र विभिन्न पार्ट पुर्जाहरू छ। त्यो पार्ट पुर्जाले गर्ने काम फरक फरक छ। संसारमा पनि धेरै कुराहरू छन्। सूर्य, चन्द्रमा, ताराहरू साधारणतया हामी बुझ्ने कुरा म भनिरहेको छु। पानी, जाडो, यी सबै कुराले आफ्नो आफ्नो काम आफ्नो समयमा गर्छन्। त्यसरी नै यो गाडीको पार्ट पुर्जा पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो काम गर्छ। यो गाडीको पार्ट पुर्जा मिलाएर बनाउने व्यक्ति हुनुहुन्छ भने यो संसारलाई पनि मिलाएर बनाउने व्यक्ति हुनुहुन्छ भनेर हामीले विश्वास गर्नु पर्दछ। यो घर समुद्रको छेउमा यसरी समुद्रको छाल आएर बनेको हो कि बनाउने व्यक्तिद्वारा बनिएको? बनाउने व्यक्तिद्वारा। अब यो घर चाफरी यसरी बनेको हो भनेर विश्वास गर्दै गर्नुहुन्न। नभए यो संसार बनाउने परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्न किन गाह्रो छ? संसार बनाउने परमेश्वर पनि त हुनुहुन्छ नि। यो साधारण घर त आफै यसरी बन्दैन भने यो संसार अति नै सुन्दर छ। यो बनाउने व्यक्ति पनि त परमेश्वर हुनुहुन्छ होइन र? हो नि? आँखा चिम्म गरेर हो नभन्नुहोस् है, आँखा खोलेर हो भन्नुहोस्। हो नि होइन र? परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा यो समुद्रको बिचमा बनाउने घर बनाउने मान्छे हुनुभए जस्तै नै परमेश्वर पनि संसार बनाउने परमेश्वर पनि हुनुहुन्छ। हिब्रू 3:4 म पछि भन्नुहोस्, किनभने हरेक घर कुनै न कुनै मानिसबाट बनाएको हुन्छ, तर सब थोक बनाउने त
परमेश्वर नै हुनुहुन्छ। यो काठमाडौँमा भएको घर आफै उम्रेको होइन नि, होइन र धेरै परिश्रम गरेर बनाइएको हो। त्यसरी नै यो संसारमा भएका सबै कुरा बनाउने परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्नु पर्दछ। यो घर आफै बनेको हो र होइन, यो घर बनाउने व्यक्ति हुनुहुन्छ, यो घर बनाउने व्यक्ति पनि हुनुहुन्छ, यो घर बनाउने सबै घर बनाउने व्यक्ति हुनुहुन्छ। यो घर बनाउने व्यक्ति हुनुहुन्छ भने यो माथिको सबै तारामण्डल बनाउने व्यक्ति परमेश्वर पनि हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ। र यो फूल बनाउने व्यक्ति परमेश्वर हुनुहुन्छ, यो चरा बनाउने, मानिस बनाउने, सबै कुरा बनाउने व्यक्ति पनि एकजना सृष्टिकर्ता हुनुहुन्छ भनेर हामीले हृदयदेखि विश्वास गर्नु पर्दछ। कतिजनालाई मैले यसै प्रश्न पनि गर्दाखेरि यो फूल बनाउने मान्छे ठुलो हो कि प्लेन बनाउने ठुलो हो, अथवा यो फूल बनाउन गाह्रो कि प्लेन बनाउन गाह्रो भन्दा प्लेन बनाउन गाह्रो नि भन्नुहुन्छ। तपाईँ पनि त्यसै भन्नुहुन्छ कि यो प्लेन बनाउने मान्छे र फूल बनाउने मान्छे, यो फूल भनेको चाहिँ प्लास्टिकको फूल होइन है, साँच्चीकै फूल हो। यो प्लेन बनाउने इन्जिनियर र फूल बनाउने व्यक्ति यसै साट्यो भने कसले के कुरा बनाउन सक्छ, कसले कुन बनाउन सक्दैन। मैले भन्न खोजेको चाहिँ प्लेन बनाउने व्यक्तिले फूल बनाउन सक्छ कि सक्दैन, र फूल बनाउने व्यक्तिले प्लेन बनाउन सक्छ कि सक्दैन। प्लेन बनाउने व्यक्तिले फूल बनाउन सक्दैन, तर फूल बनाउने व्यक्तिले प्लेन बनाउन सक्छ, होइन र। यसको अर्थ यो फूल हामीले हेर्दाखेरि मूल्यहीन छ, टिपेर पनि हामी फ्याँक्छौँ, उखेलेर पनि फ्याँक्छौँ, तर यो फूल बनाउन कसैले सक्दैन, किनभने यो फूल बनाउने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ। यो फूलमा जीवन छ, त्यही परमेश्वरले तपाईँ र मलाई पनि बनाउनु भएको हो। संसारमा अहिले 7 अरब 40 करोड भन्दा बढी मान्छेहरू जनसङ्ख्या छ। यी मान्छेहरूको कहाँबाट आए अथवा कसरी जन्मे, यो कुरा हामी एकचोटि विचार गरौँ। यो मान्छेको जन्मने ठाउँ अथवा आफ्नो पिता पुर्खाहरू छन् जोबाट अहिले संसारमा यति धेरै मान्छेहरू भए। यी मान्छेहरू चाहिँ आफ्नो बुवा मम्मीबाट चाहिँ जन्मनु भयो र यिनीहरूको पिता पुर्खा पनि अथवा बुवा मम्मी पनि छन्, यिनीहरूबाट जन्मे। जनसङ्ख्या चाहिँ आज भोलिभन्दा अझ पछाडि गयो भने मानिसको जनसङ्ख्या थोरै थियो, अन्त्यमा 2 जना। यो 2 जना मान्छे चाहिँ आफै आएको हो कि कसरी हो? 2 जना मान्छे कहाँबाट आयो? अहिले चाहिँ तपाईँ र मैले बुवा मम्मीको गर्भबाट हामी जन्मियौँ, हामीबाट अरू सन्तानहरू जन्मिन्छन्, नभए यो 2 जना मान्छे चाहिँ कहाँबाट आए त? कति यो विज्ञान पढ्ने विद्यार्थीहरूले यो पनि कुरा गर्नुहुन्छ, हामी बाँदरबाट बनिएको भन्नुहुन्छ। हामी बाँदरको सन्तान हो। कतिजनाले यो कुरा विश्वास गर्नुहुन्छ होला, कतिजनालाई गर्नुहुन्न होला। यदि तपाईँ र मैले बाँदरको सन्तान हो भनेर विचार गर्छौँ भने अलिकति यो कुरा हेरौँ। यसरी हो नि, होइन? विकासक्रम पहिला बाँदर थियो, अलिक विकास भएर यस्तो भयो, अलिक उठेर हिँड्यो, बिस्तारै यस्तो आएर अलि लुगा लगाएर सेल्फी खिच्ने भयो भनेको, होइन र? हो कि होइन? यसरी हो, यसरी हामी विकास भएको हो र। यदि तपाईँ र मैले बाँदरको सन्तान हो भनेर हामी विचार गर्छौँ भने अब यो बाँदरबाट मान्छे बनेपछि मान्छेबाट विकास हुँदै के बन्ने हो? यदि तपाईँ र म बाँदरबाट मान्छे हामी भएको हो भनेर विश्वास गर्छौँ भने विकास हुने क्रम त रोकिन्छ र अर्को नयाँ आउनुपर्छ नि फेरि, नभए मान्छेबाट के बन्ने हामी विकास हुँदै जाँदाखेरि? खोइ त मान्छे त उहिलेदेखि हामी सम्झ्दा मान्छे नै छ त, होइन र? त्यसैले गर्दा हामी बाँदरबाट बनेका होइनौँ, मान्छे नै थियो सुरुदेखि। एकचोटि यो हेरौँ, पहिला मोबाइलहरू यस्तो थियो, हेर्नुहोस् त। विकास हुँदाहुँदै आजभोलि यस्तो आएको हो नि, नै मान्छे पनि त विकास हुँदाहुँदै अब मान्छेबाट के बन्ने? अब मोबाइल यति मात्र विकास हुन्छ कि अरू विकास हुन्छ? अब अझै विकास हुन्छ मोबाइलको चाहिँ, तर मान्छेको पनि विकास भएर के बन्ने? 2टै आँखा छ, होइन? मुख पनि एउटै छ, त्यस्तै काम गर्छ, त्यस्तै बोल्छ, कोही विकासै भएको छैन। यहाँबाट तपाईँ मैले विचार गर्नुपर्छ, मान्छे नै हो सुरुदेखि परमेश्वरले बनाउनु भयो। जनावर नै हो, बाँदर नै हो। मान्छे र बाँदरको रगत 70% मात्र मिल्छ। त्यसैले गर्दा अहिले वैज्ञानिकले मान्छे बाँदरबाट बनिएको हो भनेर विश्वास गर्दैनन्। तपाईँ गलत विश्वास गर्नुहुन्छ भने यो गलत विश्वास नगर्नुहोस्। मान्छे सुरुदेखि मान्छे नै हो है। मान्छे कहाँबाट आयो त? यसै 45 को 12 मा लेखिएको छ, पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ। यसै 45 को 12 मा लेखिएको छ, यो पृथ्वी बनाउने परमेश्वरले नै तपाईँ र मलाई पनि बनाउनु भएको हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। परमेश्वर, एकजना परमेश्वरले तपाईँ र मलाई पनि आमा गर्भमा सृष्टि गर्नुभएको हो। यसैले तपाईँ र मलाई आमा गर्भमा परमेश्वरले बनाउनु भयो। यसलाई भ्रूण भन्छौँ। यहाँबाट वृद्धि हुँदै एक दिन ठुलो भएर यो बालक जन्मिन्छ। संसारमा मान्छेको रूप कोही कालो, कोही गोरो, कोही अग्लो, कोही होचो भए तापनि सबै बनाउने व्यक्ति एकजना परमेश्वर हो। एकजना परमेश्वरले नै बनाउनु भएको हो।
परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूलाई एकचोटि राम्रोसँग विचार गर्दाखेरि कति सुन्दर छ। यो फुलको रङ पहेँलो छ, यो फुलको फरक छ, यो फुलको सेतो छ, यो फुलको फरक फरक रङहरू छ। अब यो सेतो फुलले 50 वर्षसम्म सेतो फुल्दा फुल्दा दिक्क लागेर 51 वर्षमा त म पनि अब यस्तै पहेँलो फुल्छु भनेर योजना गर्दैमा यो सेतो फुलले पहेँलो फुल्न सक्छ? जति मन नपर्ने फुलले पहिल्यै फुल्नुपर्छ हैन र? किन यस्तो हो? किनभने परमेश्वरले दिनुभएको रङ उसलाई यही हो। सबै कुरालाई परमेश्वरले अधिकार गर्नुहुन्छ र निर्धारण गरिदिनु भएको छ, होइन र? परमेश्वरले यो फुललाई फुल्ने समय पनि दिनुभएको छ। कोही चैत वैशाखमा फुल्छ, कोही असार साउनमा फुल्छ, कोही भदौ असोजमा फुल्छ, फल फल्ने समय पनि छ, खेतीपाती पनि छ, सबै कुराको मौसम छ। यो कुरा मिलाएर राख्ने व्यक्ति हुनुहुन्न र? हुनुहुन्छ हुनुहुन्न? हुनुहुन्छ भने विश्वास गर्नुपर्छ। यही व्यक्ति नै परमेश्वर हो। यही परमेश्वरले तपाईँ र मलाई पनि बनाउनु भएको भने विश्वास गर्नुपर्दछ। परमेश्वरले सृष्टि गर्नुभएको कुरा मध्ये यो कुरा पनि एकचोटि हामी विचार गरौँ। यो रुखमा केही जीव छ, तपाईले देख्नु भएको छ? देख्नुहुन्न हैन र? रुख मात्र छ नि, यही भित्र छ। अझ यो भित्र हेर्नु भने यही भित्र मात्र छ। मैले यो रुखको रङ र यो जीवको रङ परिवर्तन गरिदिए भने देख्नुहुन्छ यो हो। यो भित्र छेपरा छ। किन यो छेपरा र यो रुखको रङ एउटै भएको हो? परमेश्वरले यो छेपरालाई जिउनका लागि सुरक्षा दिनुभएको। जब चराले हेर्दाखेरि यो रुखमा टाँसिएको छेपरा देख्दै देख्दैन, रुख जस्तै छ, त्यसकारणले गर्दा यो छेपरा चराले खाँदैन। उसलाई पनि त जीवन चाहिन्छ नि। परमेश्वरले सानो होस् ठुलो होस् हरेक कुरालाई मिलाएर राखिदिनु भएको छ। तपाईले हेर्दाखेरि हाम्रो औँला लामो छोटो देख्नुहुन्छ हैन र? नमिलेको जस्तो देख्नु, बराबर भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ नि हैन र? तर बराबर भएको भए काम गर्न सजिलो हुन्थ्यो कि अप्ठ्यारो हुन्थ्यो? अप्ठ्यारो हुन्थ्यो नि। यो परमेश्वरले मिलाएर राखिदिनु भएको होइन र? यसो गर्दाखेरि ठ्याक्कै मिल्छ नि हैन र? लामो छोटो भयो फेरि यो यस्तो हुन्थ्यो होला नि यसो गर्दाखेरि। यो परमेश्वरले मिलाएर राखिदिनु भएको। यस्तै नै संसारमा भएका हरेक कुरा पनि परमेश्वरले नै मिलाएर राखिदिनु भएको हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यो छेपारा बनाउने पनि उही परमेश्वर हुनुहुन्छ। एकचोटि यो भिडियोमा तपाईले संसारमा भएका सबै कुरा सृष्टि गर्ने परमेश्वरले कति सुन्दर बनाउनु भएको हो भनेर यो परमेश्वर सृष्टिको सुन्दर कुरालाई हामी एकचोटि हेरौँ। यो भिडियोमा चाहिँ तपाईले यो कसले बनाएको यो विचार गरेर हेर्नुहोस्। यो भित्र पृथ्वी कहाँ छ तपाईलाई मलाई थाहा छैन। सौर्यमण्डल, पृथ्वी यहाँनिर छ।
रमाइलोसँग हेर्नुभयो? यो आफै भएको कि बनाउने व्यक्ति हुनुपर्छ? बनाउने व्यक्ति हुनुपर्छ। चराको आँखा 2टा थियो, माछाको चाहिँ कतिवटा थियो? 2टा। मान्छेको 2टै छ है। त्यसपछि यो जनावरहरूको सबैको मुख पनि एउटा छ। किन यो सबैको जिउने जीवनशैली, कोही पानीमा, कोही आकाशमा उड्ने, कोही जमिनमा खस्छन्, यो आँखा 2टा, मुख एउटा भएको होला? बनाउने व्यक्ति एउटै होइन, ठिक कुरा। बनाउने व्यक्ति एउटै भनेको यो प्रमाण हो। यो भनेको चाहिँ एकजना परमेश्वरले बनाउनु भएको भन्ने कुरा हो। यही परमेश्वरले तपाईँ र मलाई पनि बनाउनु भएको। यो बनाउने व्यक्ति मानिस हुनुपर्छ। यो बनाउने व्यक्ति मानिस नभइकन आफै हुँदैन। त्यसरी नै यो पनि बनाउने व्यक्ति अथवा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्दछ। यो घर बनाउने व्यक्ति छ कि छैन? छ, मान्छे छ। धेरै परिश्रम गरेर बनाउनु भयो। त्यसरी नै यो पृथ्वी पनि एउटा घर हो मान्छे जिउनका लागि। यो पृथ्वी बनाउने व्यक्ति पनि परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्नु पर्दछ। अघि उत्पत्ति 1:1मा के हेरेका थियौँ हामीले? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्नुभएको छ। बाइबलमा पृथ्वीको बारेमा कसरी लेखेको छ पृथ्वीको रूपको विषयमा, यो कुरा अब एकछिन हामी अध्ययन गर्नेछौँ। यसाया 40:22 उहाँ पृथ्वीको परिधिभन्दा माथि विराजमान हुनुहुन्छ। बाइबलले पृथ्वी कस्तो छ भन्दा, परिधि भनेको चाहिँ गोलो हो। पृथ्वी गोलो छ, त्यो गोलो पृथ्वीभन्दा माथि परमेश्वर चाहिँ हुनुहुन्छ भनेर लेखिएको छ। यो वचन चाहिँ आजभन्दा 2700 वर्ष अगाडि लेखिएको वचन हो। यो 2700 वर्ष अगाडि लेखेको वचन त्यति बेला वैज्ञानिकहरू थियो कि थिएन? थिएन, न त कुनै पनि विश्वविद्यालय नै थियो। त्यति बेलाका मान्छेले पृथ्वी यसरी मनमा सोचेर पृथ्वी यस्तो छ होला भनेर विचार गरेर लेख्दैमा पृथ्वीको बारेमा ठिक लेख्न सक्दैन। तर बाइबलले आजभोलि वैज्ञानिकले पत्ता लगाएको जस्तै नै, पृथ्वी गोलो छ भने पत्ता लगाएको जस्तै नै आजभन्दा 2700 वर्ष अगाडि पृथ्वीको विषयमा बाइबल लेखिसकेको थियो। पृथ्वीमा बाइबल गोलो छ भने लेखिएको छ। त्यसरी नै पृथ्वीमा बाइबलमा जसरी पृथ्वीको विषयमा लेखिएको छ, आजभोलि बाइबलमा लेखेको जस्तै नै वास्तवमा पृथ्वी गोलो नै छ। तपाईँले देख्नु भएको छ कि पृथ्वीको रूपहरू अथवा तस्बिरहरू? स्कुलमा पनि ग्लोबहरू छ होला होइन र? पृथ्वी गोलो छ, यो बाइबल लेखेको जस्तै। अब त्यति बेलाका मान्छेले पृथ्वी विचार गरेर बाइबलमा गोलो छ भने लेखेको होइन। यो चाहिँ बनाउने परमेश्वरले स्पष्ट रूपमा उहाँलाई पृथ्वीको विषयमा थाहा भएको कारणले गर्दा मान्छेलाई पृथ्वी गोलो छ भने लेख्न लगाउनु भएको। त्यसैले गर्दा परमेश्वरले पृथ्वीको बारेमा ठिकसँग भन्नुभयो, पृथ्वी गोलो छ। जुन पृथ्वीमाथि चाहिँ पृथ्वीभन्दा माथि चाहिँ परमेश्वर विराजमान हुनुहुन्छ अथवा बस्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ। यस्तै नै आजभोलि वैज्ञानिकले खिचेको पृथ्वीको तस्बिर हो। हाम्रै आँखाले हेर्दा पनि पृथ्वी गोलो छ। नभए बाइबलको परमेश्वरले पृथ्वी मैले बनाएको हो भन्दाखेरि उहाँले पृथ्वी गोलो छ भन्नुभएको कुरासँग मिल्छ कि मिल्दैन? यो उहाँले भन्नुभएको कुरा ठिक छ कि छैन? छ। अघि नै तपाईँलाई मैले सुरुमा भनेको थिएँ, परमेश्वर भनेको चाहिँ बनाउने व्यक्ति हो। जुन परमेश्वरले तपाईँ र मलाई पनि बनाउनु भयो, यो परमेश्वरले पृथ्वी पनि बनाउनु भयो। पृथ्वी कसरी राखेको छ यहाँ लेखेको छ, उहाँले खाली ठाउँमा उत्तरे आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। यो पृथ्वी चाहिँ केही पनि नराखेको खाली ठाउँमा राखिएको छ भनेर लेखिएको छ। यो वचनमा भनेको जस्तै नै पृथ्वी खाली ठाउँमा छ कि छैन? यो चाहिँ कसलाई मात्र थाहा हुन्छ? एकजना यो पृथ्वीलाई बनाउने परमेश्वर बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। यो बुक कसरी बन्छ यो बुक बनाउने व्यक्तिलाई थाहा छ। त्यसरी नै यो पृथ्वी बनाउने व्यक्तिलाई नै पृथ्वीको रूप र कसरी राखेको छ यो पनि थाहा छ। उहाँ नै परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा बाइबलको परमेश्वरले सुरुमा नै पृथ्वी मैले बनाएँ भन्ने कुरा यो प्रमाण भएको कारणले गर्दा बाइबलको परमेश्वर सत्य परमेश्वर हो भन्ने विश्वास गर्ने कारण चाहिँ यो हो। यो वचन भने जस्तै पृथ्वी चाहिँ शून्यतामा झुन्ड्याएको छ। हाम्रो विचारमा भए त मान्छे सबैजना मान्छे चाहिँ यसरी माथि नै सम्म ठाउँमा हिँडेको जस्तो लाग्छ नि हामी सबैलाई होइन र? तर हामी चाहिँ यसरी चमेरो जस्तै झुन्डिएको छ भन्ने विचार लाग्दैन नि, हो कि होइन? हामी चमेरो जस्तै झुन्डिएका छौँ पृथ्वीमा। यो माथि बस्ने मान्छे चाहिँ ठिक छ, उभिएर हिँड्छ, तल बस्ने मान्छे चाहिँ कसरी बसेको होला? हाम्रो विचारले यो बुझ्न नसक्ने कुरा हो। यो परमेश्वरको शक्ति हो। परमेश्वरले यसरी मान्छेलाई राख्नु भएको छ। हामीले यसरी हेर्दा यसरी हेर्नु पर्दैन र? यो परमेश्वरले यसरी मिलाएर राख्नु भएको छ है। शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ भने बाइबलमा लेखिएको छ। पहिलोचोटि यो पृथ्वीबाट स्पेसमा उडेर जाने व्यक्ति चाहिँ यो रसियन वैज्ञानिक हो, युरी गागरिन भन्ने व्यक्ति 1961 मा गएको थियो।
यो व्यक्तिले पृथ्वीको फोटो खिच्न चाहिँ सकेन, तर पृथ्वीको वरिपरि यसरी घुमेको थियो। त्यति बेला पृथ्वी वास्तवमा गोलो छ भनेर पत्ता लगाएको थियो। माथिको आकाश मैले बनाएँ भनेर अघि परमेश्वरले भन्नुभयो हैन र? आकाशको विषयमा पनि उहाँले यसरी भन्नुभयो, म आकाशलाई अन्धकारले ढाक्छु र त्यसलाई भाङ्रा ओढाइदिन्छु। आकाश हामीले हेर्दाखेरि नीलो जस्तो देखिन्छ। यो नीलो भएको तह चाहिँ हावा भएको ठाउँ मात्र, अक्सिजन भएको ठाउँ मात्र हो। तर त्योभन्दा वास्तवमा माथि आकाश चाहिँ अँध्यारो छ। हामीले देख्ने नीलो ठाउँ चाहिँ यहाँसम्म मात्र हो। यहाँ चाहिँ हावा छ, तर योभन्दा माथिको आकाश अँध्यारो छ। यो वचनले भन्न खोजेको कुरा के हो भन्दा, यो आकाशलाई अँध्यारोले यसरी ढाकिएको छ, माथिको आकाश वास्तवमा अँध्यारो छ भने बाइबलले भन्छ। यसरी नै वैज्ञानिकहरूले जब यो पृथ्वीभन्दा बाहिर उडेर बाहिर गए अन्तरिक्ष यानमा, त्यति बेला माथिको आकाश वास्तवमा अँध्यारो छ भने पत्ता लगाएको छ। बाइबलले ठिक ठिक कुरा बताएको छ। यसको अर्थ बाइबलको परमेश्वर सत्य हो भने हामीले विश्वास गर्नु पर्दछ। यसरी मान्छेहरू हामी चाहिँ अहिलेसम्म घरमै बसेर जीवन बिताउँदैछौँ, तर संसारमा भएको वैज्ञानिकहरू यो पृथ्वीभन्दा बाहिर उडेर चन्द्रमासम्म पुगिसकेका छन्। यी व्यक्तिहरूले पनि परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्ने व्यक्तिहरू छन्, धेरै वैज्ञानिकहरू। यदि पृथ्वीको बारेमा मान्छेले ठिकसँग भन्ने हो भने त पहिलेका प्राचीन मिश्रीका मान्छेहरूले पृथ्वीको बारेमा यसरी विचार गरेको थियो, ताराहरू यसरी डोरी लगाएर झुन्ड्याएको होला, समुद्र यस्तो छ होला, सूर्य यसरी उदाउँछ होला, यसरी विचार गर्थे। अनि प्राचीन युरोपका मान्छेहरूले पनि यस्तो छ होला पृथ्वी चाहिँ, यसरी पल्टाएर घोप्टाएर राख्दा पृथ्वीको प्लेटको पछाडिको भाग जस्तै नै जब मान्छे यताबाट हिँड्दै हिँड्दै आउँछ, यता छेउतिर पुग्यो भने लडेर पनि मर्छ होला भनेर विचार गर्थ्यो हैन? हाम्रो नेपाल र भारतको मान्छेले चाहिँ यसरी विचार गर्थे पृथ्वीको विषयमा। सबैभन्दा मुनि ठुलो सर्प छ, त्यसमाथि कछुवा छ, कछुवामाथि हात्ती छ, हात्तीमाथि चाहिँ पृथ्वी छ। हात्तीले कहिले कान हल्लाउँदा भूकम्प आएको भन्छ कि भन्दैन? पृथ्वी यस्तो छ कि गोलो छ? बाइबलले पृथ्वी कस्तो छ भन्छ? गोलो छ भन्छ। त्यसैले गर्दा बाइबलले भनेको कुरा ठिक आज वैज्ञानिकहरू पनि विश्वास गर्नुहुन्छ है। यो कुरा जस्तै नै, तर पृथ्वी यस्तो छैन, बाइबलले भनेको जस्तै नै छ। पृथ्वी गोलो छ भनेर जान्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? परमेश्वर मात्र, जसले बनाउनु भयो। मान्छेको विचारको पृथ्वी र यो परमेश्वरको वचन बाइबलमा लेखेको पृथ्वी कुन चाहिँ सत्य ठहर्यो आजभोलि? बाइबलमा लेखेको पृथ्वी ठिक ठहरेको छ र विश्वास गर्न सक्छौँ, जुन कुरा हाम्रो आँखाले पनि स्पष्ट रूपमा देख्न सक्छौँ। हामीले हेर्दाखेरि पृथ्वीमा बसेर हेर्दाखेरि यो सूर्य सानो देखिन्छ कि ठुलो देखिन्छ? तपाईँको विचारमा सूर्य ठुलो छ कि पृथ्वी ठुलो छ होला? सूर्य ठुलो छ कतिजनालाई, तपाईँलाई कतिजनाले पृथ्वी ठुलो जस्तो लाग्छ। तर यो पृथ्वीमा बसेर सूर्यलाई हेर्दा सूर्य सानो देखिने कारण चाहिँ सूर्य अति नै टाढा छ। हामीले एकचोटि यो सँगै राखेर तुलना गरेर विचार गऱ्यौँ भने सूर्यको ठाउँमा पृथ्वी यत्रो मात्र, अति नै सानो हो पृथ्वी चाहिँ सूर्यको छेउमा, अति नै ठुलो सूर्य चाहिँ है। यसरी यो सूर्यको वरिपरि पृथ्वी घुमिरहेको छ। यो पृथ्वीलाई चाहिँ चन्द्रमाले परिक्रमा गरिरहेको छ। यो पृथ्वी आफै यसरी एक फन्को घुम्नलाई कति समय लाग्छ? एक दिन लाग्छ। यो पृथ्वी आफै पनि घुम्दैछ नि यसरी हैन? आफै पनि यसरी घुम्दैछ, 24 घण्टा लाग्छ एक दिनमा। अनि यो चन्द्रमा, यो पृथ्वीको वरिपरि सानो घुमिरहेको छ, यसलाई चन्द्रमा भन्छौँ। यो चन्द्रमाले पृथ्वीलाई एक फन्को लगाउनु चाहिँ 1 महिना लाग्छ, त 30 दिन हो। यो चाहिँ 30 दिनमा एक फन्को लाउँछ। र यो चन्द्रमा र यो पृथ्वीले सूर्यलाई यसरी एक फन्को लाउन चाहिँ 1 वर्ष लाग्छ। 1 दिन, 1 महिना, 1 वर्ष, यो मिलाएर राख्ने व्यक्ति हुनुपर्छ कि पर्दैन? कि आफै भएको यसरी मिलाएर राख्ने व्यक्ति हुनुहुन्छ, जो चाहिँ परमेश्वर हुनुहुन्छ। यो पृथ्वी आफै घुम्ने गति छ। यो पृथ्वी आफै यसरी घुम्दाखेरि 1 घण्टामा 1660 किलोमिटर कुद्छ। 1 घण्टामा यो पृथ्वी। र यो पृथ्वीले यसरी सूर्यलाई परिक्रमा गर्दा चाहिँ फेरि यो पृथ्वीको घुम्ने गति चाहिँ 1 घण्टामा 1,08,000 किलोमिटर कुद्छ। तपाईँले कति छिटो कुद्ने बाइकहरूमा, गाडीमा चढ्नु भएको छ? हाम्रो नेपालमा त 60-70 हो होइन र? बढी भयो 80 सम्म पुग्ला। त्यो पनि हामीलाई डर लाग्छ नि। तर यो 1 घण्टामा 1,08,000 किलोमिटर कुद्ने भने कति छिटो हो? हल्लेको कहिले विचार गर्नुभयो? रिङ्गटा लागेको छ कहिले काहीँ? थाहा नै हुँदैन हामी पृथ्वी घुमेको। यो परमेश्वरको शक्ति हो। परमेश्वरले यसरी मिलाएर राखिदिनु भएको छ। यो गाडी हिँड्दा हिँड्दा हिँड्दै अचानक यो रुट परिवर्तन भयो भने के हुन्छ? दुर्घटना हुन्छ यसरी होइन र? गाडी आफ्नो ठाउँमा हिँड्नुपर्छ। माथि आकाशमा उड्ने प्लेनको चाहिँ आफ्नो बाटो छ कि छैन? आकाशमा उड्ने प्लेनको नि बाटो छ, छैन नभन्नुहोस् है। जहाँ पाए त्यहीँ उड्यो भने चाहिँ प्लेन पनि दुर्घटना हुन्छ। यो आकाशमा आफ्नो बाटोमा प्लेन उड्न र यो गाडीलाई आफ्नो बाटोमा यसरी हिँडाउने व्यक्ति को हो? पाइलट र ड्राइभर हो।
पाइलट र ड्राइभरलाई यो गाडी र प्लेनलाई आफ्नो ठिक बाटोमा उडाएन अथवा गुडाएन भने दुर्घटना हुन्छ। त्यसरी नै यो पृथ्वी पनि आफ्नो बाटोमा यसरी हिँड्नुपर्छ। यो पृथ्वीलाई आफ्नो बाटोमा हिँडाउने व्यक्ति हुनुपर्छ कि पर्दैन नभए? गाडी चाहिँ आफै हिँड्छ, प्लेन पनि आफै हिँड्छ भने पृथ्वी पनि आफै हिँडेको। गाडी र प्लेन आफै हिँड्दैन भने यो पृथ्वी पनि आफ्नो बाटोमा आफै हिँड्दैन। यसको पाइलट चाहिन्छ जो चाहिँ परमेश्वर हुनुहुन्छ। यो पृथ्वी यो घेराभित्र घुम्नुपर्छ। योभन्दा बाहिर घुम्यो भने मान्छे एकछिन पनि बाँच्न सक्दैन। उदाहरणको लागि यो पृथ्वी यसरी घुम्यो भने मान्छे मर्छ। यो चाहिँ परमेश्वर हुनुहुन्छ। जसरी गाडीलाई आफ्नो रुटमा हिँडाउने ड्राइभर छ, जसरी प्लेनलाई आफ्नो बाटोमा उडाउने पाइलट हुनुहुन्छ, त्यसरी नै यो पृथ्वीलाई आफ्नो बाटोमा हिँडाउने व्यक्ति परमेश्वर पनि हुनुहुन्छ भने हामीले विश्वास गर्नुपर्दछ। यो हेर्यौँ भने सौर्यमण्डलमा धेरै ग्रहहरू छन्, तर मानिस जिउन सक्ने ठाउँ चाहिँ यो पृथ्वी मात्र हो। किन यो पृथ्वी मात्र हो भन्दा यो पृथ्वी र सूर्यको दूरी ठिक मिलाएर राखेको कारणले गर्दा। यो पृथ्वी र सूर्यको दूरी मिलाएर राख्ने व्यक्ति हुनुपर्छ कि पर्दैन? यो फुटबल खेल्दाखेरि गोल पोस्टभित्र गोल बल छिराउनका लागि यो खेलाडीले हान्नुपर्छ कि पर्दैन फुटबललाई? कि आफै छिर्छ? फुटबल त हान्नुपर्छ भने ठिक ठाउँमा पस्नका लागि मान्छेले यो ठिक दूरीमा हान्नुपर्छ भने यो पृथ्वीदेखि सूर्य चाहिँ ठिक ठाउँमा आफै मिलेर बसेको हो र? होइन, यो पनि मिलाएर राख्ने परमेश्वर हुनुहुन्छ। सूर्य र पृथ्वीको दूरी चाहिँ 15 करोड किलोमिटर हो। 15 करोड भनेको चाहिँ 1, 2 यसरी भन्न नसकिने कुरा हो नि, होइन र? यो चाहिँ अति नै टाढा हो। त्यसैले गर्दा सूर्य सानो देखिएको हो। हामी मानिसलाई जिउन सक्ने आवश्यक तापक्रम मात्र यो पृथ्वीमा आइपुग्छ सूर्यदेखि। त्यसैले गर्दा यो ठाउँमा हामीलाई जिउनको लागि अति नै योग्य छ। यदि यो सूर्यभन्दा पृथ्वी नजिक भइदियो भने कुनै पनि जीवित प्राणीहरू बाँच्न सक्दैन र सूर्यभन्दा टाढा भइदियो पनि कुनै जीवित प्राणीहरू बाँच्न सक्दैन। किनभने नजिक हुँदाखेरि धेरै तातो हुन्छ, टाढो हुँदाखेरि धेरै चिसो हुन्छ। मानिसलाई चाहिने तापक्रमहरू पुग्दैन। मानिस जिउनका लागि चाहिँ सूर्य र पृथ्वीको दूरी ठिक मिलेको हुनुपर्दछ। एकचोटि यो भिडियो हेरौँ। सूर्यको वरिपरि थुप्रै ग्रहहरू, उपग्रहहरू साथै अन्य पिण्डहरू परिभ्रमण गर्दछन्, तर केवल पृथ्वीमा मात्र जीवन पाइन्छ। यसको एउटा कारण यो हो कि पृथ्वीमा जीवहरू बाँच्न सक्नलाई सूर्यबाट जति दूरीमा पृथ्वी अवस्थित हुनुपर्छ, ठिक त्यति नै दूरीमा यो रहेको छ। कुनै कुनै ग्रहहरू सूर्यबाट पृथ्वीभन्दा नजिक छन्, तर ती ग्रहहरू जीवहरू बाँच्नै नसक्ने गरी बढी ताता छन्। कुनै कुनै ग्रहहरू सूर्यबाट पृथ्वीभन्दा टाढा छन्, तर ती ग्रहहरू पनि जीवहरू बाँच्नै नसक्ने गरी बढी चिसा छन्। पृथ्वीदेखि सबभन्दा नजिकको ग्रह शुक्र हो। शुक्र ग्रहको सतहमा औसत तापक्रम 462 डिग्री सेन्टिग्रेडसम्म पुग्दछ। साँच्चै नै पृथ्वी सूर्यदेखि एकदम ठिक दूरीमा हुनुमा परमेश्वरको हातको सिप देख्दछौँ। वैज्ञानिकहरू पनि यो कुरा विश्वास गर्नुहुन्छ। सूर्य र पृथ्वीको ठिक दूरी हुनु चाहिँ परमेश्वरको हात हो अथवा परमेश्वरले बनाउनु भएको भन्नुहुन्छ। त्यसैले गर्दा हामी पनि त्यही परमेश्वरले यो पृथ्वी बनाउनु भएको र हामीलाई पनि बनाउनु भएको भन्ने कुरा विश्वास गर्नुपर्दछ। यो पृथ्वीभित्र के छ? बाइबलले पृथ्वीभित्र आगो छ भन्छ। आजभोलि तपाईँ र मैले पनि कहिलेकाहीँ यो समाचारतिर सुन्छौँ, विभिन्न किसिमका ज्वालामुखीहरू विस्फोट भएको। यो चाहिँ भित्र आगो भएको कारणले गर्दा हो। यो पृथ्वीभित्र आगो भएको कारणले गर्दा त्यहाँबाट ज्वालामुखी विस्फोटन भएको। बाइबलले पृथ्वीभित्र आगो छ भन्छ। अलिकति यो पानीको विषयमा हेरौँ। यो पानीको विषयमा पनि हामीलाई लाग्छ हरेक खोला नदीहरू बगिरहेको छ, तर कहिले पनि यो पानीले पृथ्वी भरिँदैन। समुद्रभित्र गएको छ तर समुद्र कहिले पनि भरिँदैन। तर यो कसरी हुनसक्छ? यो पानी ठुला ठुला नदीहरू बगिरहेको छ, यो कसरी मिलेर बसेको छ? यो कुरा पनि बाइबलले बताएको छ। उपदेशक 1:7 यसरी लेखेको छ, सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन्, तापनि समुद्र कहिल्यै भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यही नै फर्केर जान्छन्। अलिकति बुझ्न यो वचनमा चाहिँ गाह्रो छ। ती नै फर्केर जान्छन् मात्र भनेको छ। कसरी फर्केर जान्छ त्यो पानी चाहिँ? यो मिलाउने व्यक्ति हुनुपर्छ कि पर्दैन त? जहिले पनि पानी चाहिँ हामीले हेर्दा पहाडबाट बगेको छ, त्यो पानी पहाडभित्र चाहिँ कसले जम्मा गरेर राखेको छ कि? बगेको छ ठुल्ठुलो नदीहरू कहिले सिधिँदैन। यो कसरी सम्भव हुन सकेछ? फेरि पृथ्वी कहिले पनि पानीले भरिँदैन। अलिकति बुझ्न सकिने वचन हेरौँ। ओइ 36:27 म पछि भन्नुहोस्। उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। यो वचनले भनेको छ
समुद्रबाट पानीको थोपालाई परमेश्वरले खिच्नुहुन्छ भनेर लेखेको छ, तान्नुहुन्छ भनेको छ यो वचनले। यसरी यो पानीको विषयमा नासाको वैज्ञानिकहरूले यसरी अध्ययन गरेको कुरा, पत्ता लगाएको कुरा हामी एकचोटि हेरौँ। पानीको विषयमा है, कसरी खिच्नुहुन्छ भन्ने कुरा। सूर्यले जब समुद्र तातिन्छ तब त्यो समुद्रको पानी बाफ बनेर उठ्छ। त्यो बाफलाई बादलले बोकेर लान्छ र हरेक स्थानमा झडी बनाएर त पानी भएर पठाउनुहुन्छ। बाइबलले भनेको कुरा चाहिँ यही नै हो। यसरी पानीहरू पर्छ। यो पनि त मिलाएर राख्ने व्यक्ति हुनुपर्छ होइन। कुनै हिउँ भएर झर्छ, कोही असिना, कोही चाहिँ झडी भएर झर्छ र हरेक डाँडा पाखामा पनि परमेश्वरले पानी पार्नुहुन्छ। कहिलेकाहीँ किसानले पानी चाहेको हुन्छ, पानी पर्दैन, कहिले नचाहेको हुन्छ, पर्छ। यो सबै मिलाएर राख्ने व्यक्ति परमेश्वर हुनुहुन्छ। यो परमेश्वर नहुनु भएको भए यो सम्भव हुन सक्दैन थियो है। चन्द्रमा पनि हाम्रो पृथ्वीको नजिक भएको ग्रह चन्द्रमा हो, तर चन्द्रमामा जीवन छैन, मानिस जिउन सक्ने ठाउँ। कति वैज्ञानिकहरू चन्द्रमा पुगेर मानिस जिउन सक्ने ठाउँ छ कि भनेर यसरी खोजेको पनि छ। तर पनि यो चन्द्रमा चाहिँ परमेश्वरले मानिस जिउनका लागि बनाउनु भएको होइन, तर चन्द्रमा मानिस पृथ्वीमा जिउनका लागि चाहिन्छ। चन्द्रमाले के काम गर्छ? रुख बिरुवालाई वृद्धि गराउने काम गर्छ। सूर्यले खाना दिन्छ भने चन्द्रमाबाट चाहिँ वृद्धि हुन्छ। हामी हेऱ्यौँ भने हरेक बिरुवाहरू चाहिँ राति नै बढ्छ नि, होइन र? त्यसैले गर्दा चन्द्रमा चाहिँ यस्तो छ। र यो चन्द्रमामा कुनै पनि मानिस जिउन सक्दैन, किनभने यो ठाउँमा चाहिँ कुनै जीवन छैन अथवा मानिस जिउन सक्ने ठाउँ छैन। यसको अर्थ परमेश्वरले यो चन्द्रमा मानिसको लागि बनाउनु भएको चाहिँ हो, तर चन्द्रमामा भित्र बस्नको लागि बनाउनु भएको होइन भन्ने कुरा बुझ्न सक्छौँ। बाइबलमा चन्द्रमाले मानिस जिउनका लागि चाहिन्छ यो कुरा चाहिँ लेखिएको छ। संसारमा दृश्य देख्न सकिने कुरा बढी छ कि देख्न नसकिने कुरा बढी छ? देख्न नसकिने कुरा बढी छ। देख्न सकिने चाहिँ आँखाले देख्न सकिने चाहिँ 22% मात्र छ। 22% भनेको चाहिँ 100वटामा 22वटा मात्र आँखाले देख्न सक्छ, 78वटा देख्न सक्दैन भनेको। देख्न सक्ने उदाहरणलाई सूर्य, ताराहरू, पृथ्वी, वनस्पति, जनावर र मानिसहरू छन्। देख्न नसकिने 78% छ। त्यो मध्ये तत्त्वहरू, हावा, तरङ्ग, आवाज, शक्ति, प्रेम, हृदय, विवेक, आत्मा, परमेश्वर, यो देख्न नसकिने। यो चाहिँ उदाहरण मात्र दिएको। यो भित्र देख्न नसक्ने कुरा धेरै छन् अझै पनि, जुन कुरा यहाँ छैन तपाईँ र मैले। त्यसैले गर्दा हाम्रो आँखाले मैले देखेर मात्र परमेश्वरलाई विश्वास गर्छु भन्नु चाहिँ हाम्रो लागि मूर्खता हो। कहिलेकाहीँ बाटोमा हिँड्दै गरेको बेला आफ्नै साथी जस्तै परेको मान्छे आयो, म बोल्नु पर्यो भने हाँस्दै गएको त नजिक आउँदा अर्कै मान्छे भइदिन्छ, हो कि होइन? यो हाम्रो आँखाले ठिक देखेको र होइन, आँखाले ठिक नदेखेको। त्यसैले गर्दा आँखा चाहिँ अपूर्ण छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अदृश्य परमेश्वरलाई कसरी देख्न सक्छौँ? अदृश्य भनेको चाहिँ देख्न नसकिने परमेश्वरलाई कसरी देख्न सक्छौँ हामी? यो चाहिँ विवेकद्वारा। जब हामी विवेकले गल्ती गर्छौँ, जब हाम्रो विवेक डराउँछ। किन हाम्रो विवेक डराउँछ भन्दा परमेश्वर हुनुभएको कारणले गर्दा हो। अर्को ब्रह्माण्डमा भएका सबै कुरा अध्ययन गऱ्यौँ भने यो ब्रह्माण्डमा भएकाले पनि परमेश्वर हुनुहुन्छ भनेर बताइरहेको छ। अर्को चाहिँ ऐतिहासिक तथ्य हो। यो चाहिँ विशेष गरी हामी कक्षा 2 देखि अध्ययन गर्छौँ। यो घटनाहरू अध्ययन गरेपछि परमेश्वर हुनुहुन्छ भने हामी थाहा पाउन सक्छौँ। अर्को इजरायली मानिसहरू, इजरायल देश सुन्नुभएको छ, कक्षा 3मा हामी अध्ययन गर्छौँ। इजरायली मानिसद्वारा अझ परमेश्वरको बारेमा हामी बुझ्न सक्छौँ। अर्को चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरको बारेमा हामी बुझ्न सक्छौँ। देख्न नसकिने परमेश्वरलाई देख्न र बुझ्न सक्ने माध्यमहरू धेरै छ। मानिसको आँखा अपूर्ण छ, यो शरीरको आँखाले परमेश्वरलाई देख्न सक्दैन। बाइबलद्वारा हामीले परमेश्वरलाई देख्न र उहाँको इच्छा बुझ्न सक्छौँ। बाइबलद्वारा यो कुकुर कराइरहेको छ, यो कुकुर कराइरहेको आवाज देख्नुभयो कि सुन्नुभयो? देख्नु भन्ने पनि हुनुहुन्छ होला निन्द्राको समयमा, होइन र? हो, मलाई त देखेकै हो भनेर आँखा चिम्मा गरेर सुनेको होइन र? यो फुलको बास्ना छ, यो पनि देख्न सक्दैनौ सुँगेर। यो खानाको कति मिठो स्वाद छ, यो पनि देख्न सक्दैनौ, खाएर जिब्रोले थाहा पाउँछ। त्यसरी नै परमेश्वर पनि आँखाले देख्न सक्दैनौ। जब बाइबललाई अध्ययन गर्छौँ तब परमेश्वरलाई हामी देख्न सक्छौँ है। नभए बाइबल चाहिँ कस्तो पुस्तक हो त? यसको विषयमा हामी एकछिन अध्ययन गर्छौँ। बाइबलको विषयमा हामी कुरा गऱ्यौँ। नभए बाइबलको परमेश्वर चाहिँ अथवा बाइबल चाहिँ कस्तो पुस्तक हो त? हामी यसको विषयमा अध्ययन गऱ्यौँ। बाइबल चाहिँ हामीले हेर्दाखेरि एउटा बुक हो, तर मान्छेले यो बाइबललाई मानिसको विचारद्वारा लेखेको भनेर कति मानिस यसरी विचार पनि गर्छ। बाइबल यसरी मान्छेले लेखेको पुस्तक हो भनेर विचार गर्नु भए पनि बाइबल मानिसले इच्छाले लेखेको पुस्तक हो भनेर विचार गर्नुभयो भने त्यो चाहिँ गलत हुनसक्छ। त्यसैले विचार नगर्नुहोस्। बाइबल चाहिँ यहाँ हेऱ्यौँ भने संसारमा सुरुदेखि अन्तिमसम्मको कुराहरू बाइबलमा लेखेको छ। यो संसारको समय चाहिँ 2 भागमा विभाजन भएको छ। यसलाई
एडी भन्छौँ र बीसी भन्छौँ। यो चाहिँ येशूख्रीष्ट जन्मिनुभन्दा पहिलाको समय र येशूख्रीष्ट जन्मिनु भएपछिको समय, यो दुई भागमा विभाजन भएको छ। बाइबल चाहिँ आजभन्दा 3500 वर्ष अगाडिदेखि अथवा 3500 वर्षदेखि पहिलेदेखि लेख्न सुरु भयो। आजको समयदेखि अहिले 2019 हो नि, 2019बाट हेऱ्यो भने 3500 वर्षदेखि सुरु भयो बाइबल लेख्नका लागि। बाइबल पहिलो पुस्तक लेख्ने व्यक्ति चाहिँ मोसा हो र अन्तिम पुस्तक लेख्ने चाहिँ यूहन्ना हो। बाइबलमा हेऱ्यौँ भने जम्मा पुरानो करारमा 39 र नयाँ करारमा 27वटा पुस्तक छ। यो दुईटा पुस्तक जम्मा गरेर जम्मा 66वटा पुस्तक छ। यो 66वटा पुस्तक लेख्नका लागि जम्मा 1600 वर्ष लाग्यो। 1600 वर्षसम्म कोही मान्छे जिउन सक्छ? सक्दैन हैन र? 1600 वर्षमा कोही मान्छे जिउन सक्दैन। जिउँछु भन्नुहुन्छ नि, 1600 सेकेन्ड चाहिँ जिउन सक्छ होला, 1600 वर्ष हैन। 1600 वर्ष मान्छे कोही पनि जिउन सक्दैन। बाइबलमा हेऱ्यौँ भने यो 1600 वर्ष लगाएर लेखेको बाइबलको उद्देश्य एउटै छ। उदाहरणको लागि 100 जना पत्रकारले प्रधानमन्त्रीले यो देशको विकासको बारेमा दिनुभएको भाषणको कुरा लेख्नुभयो। उदाहरणको लागि 5 करोड यो जल स्रोतमा मैले विकासको लागि छुट्याएको छु भनेर यसरी प्रधानमन्त्रीले भाषण दिँदाखेरि त्यो जल स्रोतको विकासको लागि त्यो 100 जना पत्रकार लेख्दाखेरि 5 करोड नै लेख्नुहुन्छ, कसैले 10 करोड लेख्नुहुन्छ? सबैजनाको कुरा एउटै हुन्छ कि फरक फरक हुन्छ? सबैको एउटै हुन्छ, किनभने सबै कुरा चाहिँ आफ्नो होइन, त्यो प्रधानमन्त्रीको। लेख्ने व्यक्ति मानिसो फरक फरक छन्, तर कुरा चाहिँ एकजना प्रधानमन्त्रीको। त्यसरी नै बाइबलमा लेख्ने व्यक्तिहरू 40 जना जति छन्। त्यो लेख्ने व्यक्ति कोही किसान, कोही माझी, कोही राजा छन्, कोही चाहिँ गोठाला छन्। तर पनि यी लेख्ने व्यक्ति मानिस भए तापनि लेखक, मुख्य व्यक्ति, लेखाउने व्यक्ति चाहिँ परमेश्वर नै हुनुहुन्छ। यो फिल्महरू बन्दाखेरि कसको इच्छा अनुसार हुन्छ? कलाकारको इच्छा अनुसार हुन्छ कि बनाउने फिल्म बनाउने व्यक्तिको इच्छा अनुसार हुन्छ? डाइरेक्टरको इच्छा अनुसार हुन्छ हैन र? त्यसरी नै यो बाइबलको कुरा पनि सबै परमेश्वरको इच्छा अनुसार लेखिएको कुरा हो। बाइबल त्यसकारणले गर्दा हामीले बुझ्नुपर्छ बाइबल परमेश्वरको वचन हो भनेर हामीले बुझ्नु पर्दछ। बाइबल परमेश्वरको वचन हो, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। परमेश्वरले भन्नुभएको कुरा परमेश्वरको सट्टामा रहेर मानिसहरूले बोलेका हुन्। आजभोलि हामी हेऱ्यौँ भने हाम्रो नेपालको राजदूतावास पनि अरू देशमा छ नि हैन र? अरू देशमा छ नि हाम्रो नेपालमा भएको। त्यो व्यक्तिले चाहिँ राजाको कुरा अथवा देशको प्रधानमन्त्रीको कुरा, ठुलो व्यक्तिको कुरा, इच्छालाई अर्को देशमा गएर बोल्ने हो। त्यसरी नै आज हामी पनि त्यो राजदूतले गरेको काम जस्तै यो बाइबलको कुरा चाहिँ परमेश्वरको हो, तर बाइबलको लेखकले चाहिँ त्यो राजदूतको काम जस्तै गरेको हो। परमेश्वरको कुरा यो पानामा लेख्ने, पेपरमा लेख्ने अथवा कागजमा लेख्ने काम गर्नुभएको हो। बाइबल परमेश्वरको जीवित वचन हो। यिर्मया 30 अध्यायको 1 देखि 2 मा चाहिँ लेखेको छ, म पछि भन्नुहोस्, परमप्रभुबाट यिर्मया कहाँ आएको वचन यही हो। परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तँलाई भनेका सबै कुरा एउटा पुस्तकमा लेख। अब यो यिर्मया भन्ने व्यक्तिले आफ्नो इच्छा कुरा लेख्नु पर्ने हो भने परमप्रभु भन्नुहुन्छ भने लेखिरहनु आवश्यक छ बाइबलमा? छैन। यिर्मया भन्नुहुन्छ भने लेखे भइहाल्यो नि, किन परमप्रभु भन्नुहुन्छ भन्नु पर्यो? यो बाइबल मान्छे इच्छा हो भने त मैले भनेको भने भइहाल्यो नि, किन परमेश्वर भन्नुहुन्छ भने? बाइबलमा पुरानो करारमा हेऱ्यो भने परमप्रभु भन्नुहुन्छ धेरैचोटि दोहोरिएको छ। यो चाहिँ परमेश्वरको वचन भएको कारणले गर्दा, त्यसैले गर्दा यिर्मया भन्ने मानिस कहाँ परमेश्वरको वचन आयो र परमेश्वरले भन्नुभयो यो सबै कुराहरू एउटा पुस्तकमा लेख। तब यिर्मया भन्ने व्यक्तिले लेख्नुभयो। यहाँ हेऱ्यौँ भने अर्को ठाउँमा पनि लेखिएको छ, एचकेल 1:3 मा, बेबिलोनियको देशमा कबार नदीको किनारमा परमप्रभुको वचन बुझीको छोरा एचकेल पुजारी कहाँ आयो। एचकेल भन्ने व्यक्ति कहाँ पनि परमेश्वरको वचन आयो। अर्को परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो। योना कहाँ पनि परमेश्वरको वचन आयो। बाइबलमा यसरी धेरै ठाउँमा लेखिएको छ। यसको अर्थ बाइबल मानिसको इच्छाद्वारा लेखिएको पुस्तक होइन, परमेश्वरको वचन हो भन्ने कुरा बुझ्नुपर्छ। यदि मानिसको इच्छाद्वारा लेखिएको हो भने त यो बाइबल लेख्ने व्यक्तिले कसरी पृथ्वी गोलो छ भनेर जान्दथ्यो? कसरी यो बाइबल लेख्ने व्यक्तिले पृथ्वीभित्र आगो छ भनेर जान्दथ्यो? कसरी माथिको आकाश अँध्यारो छ भनेर जान्दथ्यो? तर परमेश्वरले नै यो वचन परमेश्वरको वचन र परमेश्वरले नै विशेष लेख्न लगाउनु भएको कारणले गर्दा
बाइबल परमेश्वरको वचन हो भनेर हामी विश्वास गर्नु पर्दछ। परमेश्वरले यसरी भन्नुहुन्थ्यो, मानिसले परमेश्वरको आवाज सुन्थे र लेख्ने काम गर्थे। पहिला चाहिँ यसरी पेपरहरू, यो कागजहरू विकास भएको थिएन, त्यस कारणले गर्दा छालाहरूमा लेख्ने काम गर्दथे र एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम पनि गर्दथे पहिला पहिला। आजभोलि चाहिँ यो सबै कुराहरू एउटा कम्प्युटरभित्र राख्न मिल्छ, तर पहिला पहिला थिएन नि, होइन र? यसरी एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम मानिसले गर्दथे। यो अमेरिका देशको राष्ट्रपति हो। यो व्यक्तिले राष्ट्रपति भएको दिनमा शपथ ग्रहण गर्दाखेरि बाइबलमाथि हात राखेर शपथ ग्रहण गर्दैछ। किन यो देशको मान्छेले दिमाग ठिक नभएर यसो गरेको हो र? होइन, बाइबल सत्य परमेश्वरको वचन हो। बाइबलको वचन अनुसार म देशको शासन गर्छु, परमेश्वर सहायता गर्नुहोस् भनेर परमेश्वरसँग गरेको प्रतिज्ञा हो यो कुरा चाहिँ। यो पनि चिन्नुहुन्छ पारागोमा आजभोलिको राष्ट्रपति, यो चाहिँ के हो? परमेश्वरको वचन बाइबल सत्य भएको कारणले गर्दा यसरी गर्नुभएको हो। अमेरिका देश संसार कमजोर देश कि शक्तिशाली देश हो? शिक्षित कि अशिक्षित हो? संसारमा सबैभन्दा बुद्धिमानी मानिस भएको देशको राष्ट्रपतिले यसरी गर्नुहुन्छ। यो बाइबल सत्य भएको कारणले गर्दा हो है। बाइबल परमप्रभुको पत्रको मुठा हो। त्यसैले गर्दा परमेश्वरले भन्नुहुन्छ, हेर र पढ, अध्ययन गर। अर्को बाइबल परमेश्वरले मानिसलाई प्रेम गरेर दिनुभएको प्रेम पत्रको पुस्तक पनि हो। व्यवस्था 18:21 देखि 22 सम्म कति मानिसले बाइबल सत्य हो कि होइन भनेर यसै विचार गर्न मनमा आउन सक्छ। बाइबलमा यसरी लेखेको छ यस विषयमा, तिमीहरू आफैले सोधौला, कुनै वचन परमप्रभुद्वारा बोलेको होइन भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाममा बोलेको कुरा पूरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो। तिमीहरू त्यसदेखि नडराउनु। बाइबलमा नै लेखिएको छ। बाइबलमा भनेको कुरा सत्य ठहरेको छ कि छैन, पूरा भएको छ कि छैन? यदि सत्य भएको प्रमाण छैन भने बाइबल सत्य हो भने विश्वास गर्नु आवश्यक छैन भन्नुभयो। तर बाइबल लेखिएको कुराको प्रमाण छ, बाइबलमा भनेको कुरा सत्य ठहरिएको छ भने बाइबल सत्य हो भने विश्वास गर्नु भन्नुभयो। फेरि बाइबलले कस्तो छ पृथ्वी भनेर बतायो? चेप्टो हो, गोलो छ, पृथ्वीभित्र के छ? आगो छ। माथिको आकाश कस्तो छ? अँध्यारो छ। पानीको विषयमा पनि पानी यसरी घुम्छ भनेर भन्नुभयो। यो कुरा बाइबलमा ठिक कुरा बताएको छ कि छैन? नै बाइबल सत्य ठहरियो। यदि बाइबल सत्य हो भने बाइबलको परमेश्वर पनि सत्य हो र बाइबलले बताउनु भएको नरक र स्वर्ग पनि सत्य हो। बाइबल सत्य र जीवित परमेश्वरको वचन हो। यदि बाइबल सत्य हो भने बाइबलले स्वर्ग छ र नरक छ भन्ने कुरा पनि सत्य हो। म पछि भन्नुहोस्, सिद्धि हो, ननिदाउनुहोस्। अब म पछि भन्नुहोस् है। हेर म तिमीहरूका अघि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु। यसरी भन्नुभयो, हेर म तिमीहरूको अगाडि दुईटा बाटो छ। परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको छ। उसले सत्य परमेश्वरलाई चिनेर स्वर्ग पनि जान सक्छ र उसले परमेश्वर चाहिँदैन भने नरक पनि जान सक्छ। तर हामीले सबैभन्दा महत्त्वपूर्ण बुद्धिमानी कुरा चाहिँ सत्य परमेश्वरलाई चिनेर यो स्वर्गको ढोकामा प्रवेश गर्न सबैभन्दा महत्त्वपूर्ण हो। आजको कक्षाबाट हामीले हेरेका विषयहरू एकचोटि दोहोऱ्याउन चाहन्छु। सुरुमा जीवनको विषयमा हामी अध्ययन गऱ्यौँ। जीवन छोटो छ, व्यर्थ छ यो शरीरको जीवन चाहिँ। तर यो व्यर्थ शरीरको जीवनभित्र आत्मा परमेश्वरले राखिदिनु भएको छ। यो आत्मा कहिले पनि मर्दैन। यो आत्मा शरीरभित्र भएकाले, आत्मा भएको शरीर भएको कारणले गर्दा यो हाम्रो जीवन चाहिँ सुन्दर छ, अति नै बहुमूल्य छ। यो आत्मा एक दिन परमेश्वर कहाँ निस्केर जानेछ। जसले परमेश्वरलाई चिनेको छ त्यो व्यक्ति चाहिँ अनन्त स्वर्गमा जान सक्दछ। परमेश्वर चाहिँ एकजना मात्र हुनुहुन्छ, सत्य परमेश्वर। परमेश्वर को हुनुहुन्छ भन्दा संसारमा भएका सबै कुरालाई बनाउने बोट बिरुवा, जीव जनावर, चराचुरुङ्गी, मानिस। दुईटा शब्द भन्यो भने दृश्य र अदृश्य र जीवित र निर्जीव र सजीव सबै कुरालाई बनाउने व्यक्ति नै परमेश्वर हुनुहुन्छ है। त्यो परमेश्वरले नै यस संसारलाई पनि बनाउनु भयो र यही परमेश्वरले नै आज तपाईँ र मलाई पनि अनन्त स्वर्गमा जानका लागि यो वचन दिनुभएको छ। बाइबलको बारेमा अध्ययन गऱ्यौँ। बाइबल चाहिँ सत्य परमेश्वरको वचन हो भनेर हामीले हेरेका छौँ। हामी एकछिन ब्रेक गरौँ, आराम गरेर कक्षा 2 मा हामी फेरि आउनेछौँ। धेरै मेहनत गरेर वचन सुनिदिनु भयो, धन्यवाद। एकछिन फ्रेस हुनुहोस्। जय मसीह।